नमस्कार सबैजनालाई। आज हामी निकै रोचक विषय लिएर यहाँहरू समय समक्ष उपस्थित भइसकेका छौँ। आज हामी कुरा गर्न जाँदैछौँ कोरोना र राजनीति, कोरोना र अन्तर्राष्ट्रिय राजनीति, र कोरोना र हाम्रो देशकै राजनीतिसँग सेरोफेरो राख्ने केही विषयहरूलाई लिएर। कोरोना मुख्य रूपमा स्वास्थ्यसँग सम्बन्धित भए पनि यसले अर्थतन्त्र, पर्यावरण, सामाजिक चालचलनलाई पनि एकदमै प्रभाव पारेको छ। र यसको परिप्रेक्ष्यमा आजको कार्यक्रममा हामीले विश्व भू राजनीति र नेपाली राजनीतिमा पनि यसको वर्तमान र भविष्यमा पर्न सक्ने प्रभावको बारेमा छलफल गर्दैछौँ। र हामीसँग छलफलमा सहभागी हुनको लागि हुनुहुन्छ डाक्टर इन्द्रा म्याम। उहाँ अन्तर्राष्ट्रिय राजनीति र देशकै राजनीतिको विश्लेषक पनि हुनुहुन्छ। उहाँको विज्ञताको विषयमा हामीहरूले कुराकानी गर्दै जाँदाखेरि अझ धेरै थाहा पाउँछौँ पनि। हामीसँग दोस्रो व्यक्तित्व हुनुहुन्छ डाक्टर केशव बस्यालजी। उहाँ त्रिभुवन विश्वविद्यालयमा अन्तर्राष्ट्रिय सम्बन्ध र कुटनीतिमा प्राध्यापन पनि गराउनुहुन्छ। र निर्देश सिलवालजी पनि हामीहरूसँग हुनुहुन्छ। उहाँ विवेक्षण नेपाली दलको महासचिव एवं कलेजहरूमा प्राध्यापन पनि गराउनुहुन्छ। पहिला सुरु म जान चाहन्छु इन्द्रा म्यामबाट। यो हामीले अहिले कोरोना कोरोना भनेर धेरै कुरा गरिरहेका छौँ, कोरोना र स्वास्थ्यको विषयमा त लगभग प्राय कुराहरू नै दैनिक जस्तो आइ पनि रहेको छ। अहिले त पर्यावरणसँग पनि सम्बन्धित भएर मैले आफैले दुईवटा सिरिज हिजो अस्ति पनि चलाएँ। तर यो कोरोना विपत्ति र राजनीतिसँग सम्बन्धित कुराहरूको त्यो चर्चा चाहिँ बिस्तारै हुन थालेको छ, तर यो हुनै पर्छ भन्ने एउटा पोइन्टमा हामी पनि पुगिसकेको हो। त्यही भएर पहिलो प्रश्न चाहिँ यहाँलाई नै म राख्न चाहन्छु। यो कोरोना र राजनीतिको चाहिँ यहाँले के कस्तो सम्बन्ध देख्नुहुन्छ? केही सम्बन्ध छ या छैनबाटै सुरु गरौँ, र छ भनेदेखि के कस्ता सम्बन्ध र महत्त्वपूर्ण कुराहरू छन् जुन हामी सबैजनाले जान्न अत्यावश्यक छ? यो तपाईँले भने जस्तै कोरोना भनेको स्वास्थ्यसँग सम्बन्धित कुरा त हो नै होइन, तर कोरोनालाई राजनीतिसँग पनि नजोडेर रहन सकिएन भन्ने चाहिँ अहिलेको परिस्थितिले पनि जनाइरहेको छ होइन। त्यो दुई तिनवटा कारणहरूले भन्छु म चाहिँ। अब एउटा त कोरोनालाई राजनीतिसँग जोड्ने परिस्थिति सिर्जना भएको चाहिँ के हो भन्दा, कोरोना चाइनाको वुहानबाट सुरु भयो भन्ने छ होइन। अनि त्यसलाई राजनीतिसँग त्यो चाइनाबाट सुरु भयो भन्ने र चाइनाबाट सुरु किन भयो भन्ने जुन डिफ्रेन्ट विभिन्न खालका जुन अनुमानहरू छन् होइन, अनि त्यो कोरोना चाइनाबाट सुरु हुँदा भयो भन्दै गर्दा अरू राष्ट्रहरूले त्यो त्यसलाई कोरोनालाई रेस्पोन्स गर्ने जुन तौर तरिका, जुन समय होइन, जुन चाहना त्यो देखाइरहेछन्। अनि त्यसले पनि त्यो कोरोनालाई स्वास्थ्य मात्रैसँग रहन बाँकी रहन दिएन होइन। अनि दोस्रो कुरा के हो भन्दाखेरि, कोरोना आफैमा एउटा रोग त हो नै होइन, तर कोरोना जस्तो रोग आउँछ भनेर हिजो पनि थुप्रै प्रक्षेपणहरू भएका छन्। कतिपय सिनियर अब बिजनेसम्यानहरूले होइन, कोरोना स्वास्थ्यसँग सम्बन्धित मान्छेहरूले अथवा शक्ति राष्ट्रका इन्टेलिजेन्सहरूले पनि यस्ता रोगहरू, त्यो इबोला आइसके पछाडि यस्तो थुप्रै कुराहरू, थुप्रै रोगहरू आइसके पछाडि के आङ्कलन गरेका छन् भने, अब चाहिँ यस्ता रोगहरू धेरै पपुलेटेड एरियामा अझ यतिसम्म भनेको छ कि, खास यो सिआइएको एउटा रिपोर्टले 2015 त यतिसम्म भनेको छ कि यो चाहिँ चाइनाको एकदम हाइली पपुलेटेड सिटी र साउथ इस्ट एसियाको सेरोफेरोमा चाहिँ यो यस्तो रोग आउन सक्छ जुन चाहिँ ट्रेनबाट र प्लेनबाट विश्वमा फैलिन्छ होइन। यदि त्यसलाई हामीले कन्टेन गर्न सकिएन भने चाहिँ यसले एउटा महामारी निम्ताउन सक्छ भनेर अमेरिकाको जस्तो शक्तिशाली इन्टेलिजेन्स डिपार्टमेन्टले भनेको छ होइन। तर यति हुँदाहुँदै अमेरिका शक्तिमा भएको राष्ट्र, अमेरिकाले नै ग्लोबल गभर्नेन्समा नेतृत्व गरिरहेको बेला, अनि अमेरिकाकै इन्टेलिजेन्सले दिएको रिपोर्ट हुँदाहुँदै पनि डब्लुएचओ जो अमेरिकाको मेजर लिडर, ग्लोबल लिडर, प्रभावभन्दा बाहिर छैन होइन, र हेल्थको सेक्टरमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण ग्लोबल इन्स्टिट्युसन हो होइन, उसले यसको बारेमा कुनै पनि प्रिकर्सन अथवा स्टडी होइन यो किन गरेन एउटा कुरा होइन। अनि दोस्रो कुरो चाहिँ के पनि हो भन्दाखेरि, यस्तो हुँदै गर्दा अमेरिकाले अथवा डब्लुएचओ दुइटैले कोअर्डिनेसन गरेर अरू राष्ट्रहरूसँग यसको बारेमा छलफल अगाडि किन बढाएन
भन्ने कुराहरू पनि छन् होइन, अनि अरू देशहरू पनि छ। डब्लुएचओ भन्ने बित्तिकै र ग्लोबल इन्स्टिट्युसन्स र गभर्नेन्सको कुरा गर्ने बित्तिकै अरू पावरहरू पनि छन्, मेजर पावरहरू छन्, साना पावरहरूका पनि आफ्ना आफ्ना रोल रेस्पोन्सिबिलिटिजहरू छन्, प्रेसर क्रिएट गर्न सक्छन्। तर यहाँनिर कुनै पनि खालको ऊ देखिँदैन कि, कोअर्डिनेसन पनि देखिँदैन, इनिसिएटिभ लिएको पनि देखिँदैन, होइन एक अर्कोमा छलफल भएको पनि देखिँदैन, डिसिजन मेकरहरू एक ठाउँमा बसेको पनि देखिँदैन, इन्टरनेसनल लेभलमा कुनै एक्सपर्ट्सहरूलाई स्टडीको लागि मोबिलाइजेसन गरेको पनि देखिँदैन, छलफल बहस भएको पनि देखिँदैन। र अहिले आएर पनि के भएको छ भन्दा, उहानमा जहिले त्यो रोग सिर्जना भयो भन्ने छ, त्यस पछाडि पनि यसरी रोग भयो भनेर भन्ने भनी भन्दाखेरि डक्टर आफै कारवाहीमा परेको अवस्था छ, पछि आएर उनी आफै मरे होइन, अनि त्यसलाई चाहिँ चाइनाको मात्रै कमजोरीको रूपमा अरू राष्ट्रहरूले विशेष गरी वेस्टर्न र अमेरिकाले लिएर त्यो रोगलाई नै चाइनालाई डिफेम गर्ने अथवा अन्डरमाइन गर्ने हिसाबले चाइनिज डिजिज अनि वुहानको डिजिज भनेर समेत त्यो गर्ने गरेर गरिएको छ, ताकि त्यो प्रिकर्सनमा जाने अथवा चाइनालाई सपोर्ट गर्ने अवस्था थियो होइन, आफूले प्रिकर्सन अपनाउनु पर्ने त्यो अवस्था थियो। जब त्यो एकदमै एक्सपान्सन भयो, अब अनकन्ट्रोल भयो, तब मात्रै सबै देशहरू तातेको अवस्था छ। त्यसले गर्दाखेरि यसलाई राजनीतिसँग फरक गरेर हेर्न सक्ने अवस्था अहिलेको अवस्थामा छैन। यसले अन्तर्राष्ट्रिय राजनीतिलाई पनि त्यति नै पोलराइज गरेको छ, त्यति नै खास इङ्गेज गराएको छ, प्लेयरहरूलाई अन्तर्राष्ट्रिय प्लेयरहरूलाई पनि एकअर्कोमा गठनबन्धनमा जानलाई अथवा छलफल गर्नलाई, अलायन्स क्रिएट गर्नलाई अथवा यसमा छलफल बहस गरेर कन्टेन्ट कसरी गर्ने भन्नलाई इङ्गेज गराएको छ भने, नेसनल पोलिटिक्समा चाहे त्यो अमेरिकाको नेसनल पोलिटिक्स होस्, चाहे त्यो चाइनाको होस्, चाहे त्यो रसियाकै किन नहोस् होइन, अरू स्टेट्सहरू जो धेरै भिक्टिम भएका छन् ती राज्यहरूको पनि नेसनल पोलिटिक्समा पनि यसले इम्प्याक्ट गरेको छ। किन भन्दा कोरोनालाई रेस्पोन्स गर्ने अहिलेको गभर्मेन्टमा भएको जुन रिजिम छ त्यसले कसरी रेस्पोन्स गरिरहेछ, पब्लिकले त्यसलाई कसरी पर्सिभ गरिरहेछ, त्यसको परिणाम कस्तो छ भन्ने हिसाबले पनि रिजिमलाई इभ्यालुएसन गर्न थालिएको छ, जसको कारणले कतिपय रिजिमहरू क्राइसिसमा परेका छन्। कतिपय रिजिमहरूले आफूलाई बचाउनलाई पपुलिजम क्रिएट गरिरहेको अवस्था छ भने, कतिपय रिजिमहरू डिफेन्समा गइरहेको अवस्था छ, कतिपय रिजिमहरूले चाहिँ पोलिटिकल सिस्टमलाई नै चेन्ज गर्ने गरी फरक फरक खालको त्यो खास गरिकन स्ट्रक्चरहरू क्रिएट गर्ने पनि आफूलाई आफू शक्ति एक्सर्सन गर्नको लागि जुन खालका बाधा व्यवधानहरू छन् होइन, जहाँ ब्यालेन्स भइरहेको छ, जसले गर्दाखेरि रिजिम कमजोर अथवा पावरफुल हुने अवस्था छैन, त्यसलाई समेत चेन्ज ल्याउने र त्यो खालको इनिसिएटिभ्सहरू लिएको देखिन्छ। जस्तै रसियामा संविधान संशोधन गर्ने कि भन्ने कुराहरू आइरहेछन्, अनि भारतमा हेर्नुभयो भने तपाईँहरूले अझ त्यो अझ अर्को ढङ्गले हेरिन्छ त्यहाँ चाहिँ राजनीतिलाई, यो खास गरिकन यो राजनीतिलाई नै यो धर्मतिर र समाजतिर मान्छेहरूलाई लगाइदिएर आफू चाहिँ अलिकति सेफ साइडमा बस्ने प्रयास गरिरहेको देखिन्छ भने होइन, त्यो खालको देखिन्छ। अब हामी कहाँ पनि एकदमै प्रभाव यति धेरै परिसकेका छ कि गभर्मेन्टका हरेक कुरालाई नेगेटिभ मात्रै हामी, अब त गभर्मेन्टले राम्रो काम गर्नको लागि कुनै प्रपोजल ल्यायो भने पनि यहाँ केही इन्ट्रेस्ट छ कि खराब इन्ट्रेस्ट छ कि, अथवा आफ्नो इन्ट्रेस्टको लागि मात्रै एउटा सानो समूहले मात्रै फाइदा लिने गरी काम भएको छ कि भन्ने त्यस्तो खालको आइसकेको छ, माइन्ड सेटमा पनि त्यो खालको आइसकेको छ। त्यसले गर्दाखेरि अब ग्लोबल पोलिटिक्स त ओभियसली होइन प्रभावित भएको छ, तर नेसनल पोलिटिक्स पनि अब योसँग अछुतो छैन। जस्तै पाकिस्तानकै कुरा गर्दा पनि मैले अस्ति मात्रै हेरिरहेको थिएँ, पाकिस्तानको रिजिमलाई पनि यसले अब पोजिटिभ अहिलेसम्म जुन हामीले एउटा क्रिकेटर एउटा स्वच्छ छविको एउटा सबैलाई मिलाएर लान सक्ने अनि पुरानो इस्टाब्लिसमेन्टले पनि विश्वास गरेको नयाँ पब्लिक डेमोक्रेटिक पब्लिकहरूले पनि फेथ राखेको मान्छे भनेर भनिराखेर रेस्पोन्स गर्न नसकेको अवस्थामा चाहिँ अहिले त्यहाँ पनि क्रिटिसिजम सुरु भएको छ। यो धेरै कुराहरू चाहिँ देखिन्छ होइन, स्टेटको पोलिटिक्स र इन्टरनेसनल पोलिटिक्स। अब रिजनल पोलिटिक्समा आउनुहुन्छ भने तपाईँ साउथ एसियाका कन्टेक्स्टमा हेर्नु होइन, यो चाहिँ पोलिटिक्सलाई यसले एकदमै प्रभाव पार्छ इच एन्ड एभ्री कन्ट्रीको फेरि, किन भन्दा यो अहिले आएर हेर्दाखेरि के छ भन्दा ग्लोबल साउथलाई त्यसले धेरै इम्प्याक्ट गरेको छैन होइन, इस्ट एसिया इस्टर्न युरोप अनि त्यस पछाडि आएर अमेरिका अनि चाइना अनि यता आएर इटली लगायतका यी देशहरू बढी इम्प्याक्टेड भएका छन् होइन। जुन जुन देशमा यसको इम्प्याक्ट छ त्यो त्यो देशमा चाहिँ पोलिटिकल रिजिम माथि चाहिँ पब्लिकको पर्सेप्सन एकदमै चेन्ज भएको छ, रिजिमले अहिले भर्खरै पब्लिकको एक्सपेक्टेसन अनुसार एक्ट गर्न सकिरहेको स्थिति छैन होइन, त्यो अभियसली छैन, किन भन्दा मेडिसिन पनि आइडेन्टिफाई भएको छैन, रोग एकदमै बढ्दैछ, स्प्रिड अप भइरहेछ, त्यसले गर्दाखेरि पनि अब स्वभावैले पब्लिकले सरकारसँग एक्सपेक्टेसन भनेको यस्तै क्राइसिसको बेलामा बढी हुन्छ एज अ गार्जियन होइन,
गार्जियनका भन्दैमा फेरि आफ्नो स्टेटको क्यापेबिलिटीलाई पनि गार्जियनले पनि कहीँबाट त्यसै एरेन्ज गर्न सक्ने होइन, स्टेटको क्यापेबिलिटीको स्टेटको स्तरको कुरा हुन्छ होइन, हैसियतको कुरा हुन्छ, उसको एक्सेसको कुरा हुन्छ, उसले म्यानेज गर्न सक्ने अरू अरू खालका जुन त्यसले गर्दाखेरि चाहिँ यो नेसनल पोलिटिक्समा पनि यसको इम्प्याक्ट एकदमै पर्छ, परिरहेको छ, अझ अहिले देखिएको छैन, अब देखिँदैछ। आजबाट नि अलिअलि न्युजहरूमा त छल्किरहेछ। अब म यही विषयलाई लिएर केशव सरतिर जान्छु। यी म्यामले पनि भनिहाल्नुभयो सम्बन्ध त अत्याधिक रहेको छ नै भनेर, सरले पनि कोरोना र यो राजनीतिक व्यवस्था राजनीति ओभरअल कोरोना र राजनीति कोरोनाको राजनीतिको विषयमा सरको चाहिँ के धारणा छ के विचार छ राखिदिनु भयो भने हामीले यही सेरो फेरोमा अझ कन्टिन्यू गर्नेछौँ सेकेन्ड राउन्डमा पनि। धन्यवाद रञ्जुजी। अब धेरै कुराहरू उहाँले भनिसक्नु भएको छ, तर मैले त के भन्छु भने यस्ता कोरोना मात्र होइन कुनै पनि नेचुरल डिजास्टरहरू हरू सबै राजनीतिकै प्रोडक्ट हुन्, सबै राजनीतिकै उत्पादनहरू हुन्, राजनीतिले नै नेचुरल डिजास्टरहरू उत्पादन गर्छ भन्नेमा छु म। अब यो यस्ता डिजास्टरहरू खास गरिकन अलि पछाडि हामी हिस्टोरिकल तहमा अलिकति ऐतिहासिक तहमा अलि हेऱ्यौँ भने यस्ता डिजास्टरहरू धेरै पहिलादेखि भइरहेका पनि हुन् र अहिले हाम्रो लागि हाम्रो जेनेरेसनको लागि यो नयाँ हो, तर यस्ता डिजास्टरहरूले खास गरी ओल्ड अर्डरमा रिसेप गर्नलाई ठुलो भूमिका खेलेका छन्। जस्तो कि धेरै अलि पुरानो इन्फ्लुएन्जा, सबभन्दा पहिलाको इन्फ्लुएन्जा जुन अमेरिकातिर लाग्यो अनि त्यो इन्फ्लुएन्जाले त्यहाँको अमेरिकन इन्डिजिनियस कम्युनिटीलाई सखा पारेछ होइन। त्यसबाहेकका अरू डिजास्टरहरू जस गरी मलेरिया लगायतका, कलेरा लगायतका यी सबै कुराहरू चाहिँ जसरी आए यिनीहरूले खास गरी वर्ल्डको पोलिटिक्समा तिनवटा कुराहरू चाहिँ देखिन्छ। एउटा कुराहरू चाहिँ रेसियल कुराहरू, रिलिजियस कुराहरू, ब्लेम गर्ने कुराहरू। दोस्रो कुरा भनेको कनेक्सन खास गरी राष्ट्रहरूको बिचमा, इन्डिभिजुअल मान्छेहरूको बिचमा कनेक्सन गराएको छ होइन। तेस्रो कुराहरू भनेको चाहिँ खास गरिकन पोलिटिकल अपिभल, राजनीतिक परिवर्तन पनि गराएको छ। त्यस कारणले गर्दाखेरि यस्ता डिजास्टरहरूले वर्ल्ड अर्डरमा खास गरी रिसेप गर्ने कुराहरूमा चाहिँ धेरै भूमिकाहरू खेलेको देखिन्छ र ती समानताहरू र त्यस्ता समानताहरू केही र असमानताहरू र त्यो पुराना डिजास्टरहरू खास गरी यस्ता इन्फ्लुएन्जा जस्ता डिजास्टर र अहिलेको कोरोनाहरूसँग पनि केही समानताहरू र केही असमानताहरू छन्। र यसमा चाहिँ खास गरी यो अहिलेकै कोरोनाले पनि, कोरोनाको यो असरले पनि निश्चय पनि नेपालको ओल्डको चाहिँ खास गरी पोलिटिकल अर्डरमा यसले रिसेप गर्छ र यसको यो पोलिटिक्समै केही परिवर्तन चाहिँ निश्चय पनि आउँछ। र त्यो अहिले ठ्याक्कै यही भन्न सक्ने स्थिति चाहिँ छैन, किनभने यसको असर देखिनलाई समय अझै छ, समय लाग्छ नै। यसको कुन स्केलमा त्यसको चाहिँ असर जान्छ र त्यही स्केलमा खास गरिकन चाहिँ यसको असर पनि देखिने हो, किन यस अघिको यसरी हामीले हेऱ्यौँ भने खास गरिकन हामीहरूको जस्तो देशको लागि चाहिँ काम लाग्ने उदाहरणहरू जस्तो कलेरा लायो केही वर्ष अगाडि होइन, कलेराको चाहिँ संसारभरि लायो, प्लेग भयो होइन। त्यतिखेर खास गरी कलेराको उत्पादन चाहिँ खास गरिकन मुस्लिम कन्ट्रीबाट हो, यो चाहिँ गरिब देशहरूबाट हो, एकदम फोहोरी देशहरूबाट हो, जस्तो इन्डियाबाट हो भनेर युरोपियनहरूले थुप्रो आरोप लगाए त्यतिखेर। त्यसरी नै त्यस्ता खाले आरोपहरू अहिले पनि देखिन्छन्, यस्ता खालका डिजास्टरहरूमा अहिले पनि देखिएका छन् होइन। त्यस्तै खाले खास गरिकन इन्डियाकै मुभमेन्टमा, इन्डियाको चाहिँ ब्रिटिस इन्डियाको मुभमेन्टमा पनि त्यस्ता खाले इन्फ्लुएन्जाले चाहिँ असर गरेको छ। त्यस्तै वर्ल्ड वार फर्स्ट हुनुमा चाहिँ स्पेनिस जुन इन्फ्लुएन्जाले त्यस्तो खास गरी त्यो त एउटा फ्रेन्च मार्क नै हो त्यो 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 गराउनमा। त्यसपछि त्यसको इकोनोमिक जसरी डाउन भयो होइन, त्यसपछि भयो त्यस कारणले गर्दा यस्ता इन्फ्लुएन्जाहरू खास गरी कोरोना जस्ता इन्फ्लुएन्जाहरूले वर्ल्डको अर्डरमा चाहिँ र रिलेसनमा धेरै भिन्नताहरू ल्याउने सम्भावनाहरू छ र हुन्छ नै।
थ्याङ्क यू सर. यही सेरोफेरोमा म निर्देश सिंहजीसँग पनि जान चाहन्छु. निर्देश सिंह, यो कोरोनाकै कुरा गर्ने हो भनेदेखि पहिला मानव मानव जीवनमा अथवा मानवको यो जबदेखि अस्तित्व छ त्यो बेलादेखि धेरै महामारीहरू पनि आएका छन् भनेर हामीले पढि पनि रहेका छौँ, त्यो सत्य पनि हो. र यो कोरोना जस्तो महामारी चाहिँ यसरी पेन्डेमिक नै हुनुको पछाडि चाहिँ ग्लोबलाइजेसन हाम्रो कनेक्टिभिटीहरूले गर्दाखेरि पनि हो एउटा चाहिँ, र त्यसको ग्लोबलाइजेसन कनेक्टिभिटी भनिरहँदाखेरि चाहिँ हामी कुन व्यवस्था अन्तर्गत कुन सिस्टम कुन वर्ल्ड अर्डरमा छौँ त्यसले पनि धेरै फरक पार्छ. र अब फेरि पनि तपाईँलाई दुईजना वक्ताहरूलाई मैले सोधेको प्रश्न नै दोहोऱ्याउँछु माथिको कन्टेक्स्ट जोडेर कि कोरोना र राजनीतिको सम्बन्ध चाहिँ यहाँले कस्तो देख्नुहुन्छ? धन्यवाद रन्जुजी. सर्वप्रथम त हाम्रो दुईजना प्यानलिस्टहरूले जे भन्नुभयो मलाई अलिक सजिलो पनि बनाइदिनु भयो किनभने उहाँहरूले एउटा अलिकति ब्याकग्राउन्ड सहित केही कुराहरू लिएराइदिनु भयो. राजनीति र कोरोना अहिले कोरोनाको जुन सङ्कट छ यसको सम्बन्ध छ भन्ने कुरा उहाँहरूले छर्लङ्ग पारिदिइसक्नु भएको छ. विशेष गरी देशको कुनै समुदायमा या कुनै क्षेत्रमा कुनै समस्याहरू आउँछ भने अथवा भनौँ उदाहरणको लागि जुन बेलामा कोरोना उत्पत्ति भयो वुहानबाट अथवा एउटा इपिडेमिकको रूपमा थियो त्यो एउटा चाइनाभित्र चाइना गभर्मेन्टको एउटा त्यो इस्युको रूपमा थियो होला. चाइना एउटा स्टेटको मात्रै त्यो समस्याको रूपमा थियो होला. तर जब यो इपिडेमिक चाहिँ संसारभरि फैलियो र पेन्डेमिकको रूपमा यो फैलियो यसको इन्टरनेसनल रिलेसन्समा अथवा इन्टरनेसनल सिस्टममा नै अहिलेको यो कोरोना सङ्कटले धेरै ठुलो प्रभाव पारेको छ भन्ने कुरामा म पनि विश्वास गर्छु. जस्तो उदाहरणको लागि तपाईँको हामी आइआरमा अथवा पोलिटिकल साइन्समा के हेर्छौँ भन्दाखेरि तपाईँको यो स्टेट एक्टर्स एन्ड नन स्टेट एक्टर्स भनेर पढिरहेको हुन्छ. अब स्टेटभन्दा तल पनि विभिन्न ग्रुपहरू हुन्छन् उनीहरूले पनि विभिन्न रूपमा आफ्नो भूमिकाहरू निर्वाह गरिरहेका हुन्छन् यस्ता समस्याहरूसँग जुझ्नको लागि इनिसिएसन लिनको लागि. र स्टेटभन्दा माथि पनि तपाईँको रिजनल अर्गनाइजेसन्सहरू अथवा ग्लोबल इन्टरनेसनल अर्गनाइजेसन्सहरू त्यो पनि हुन्छ र उनीहरूले पनि आफ्नो भूमिकाहरू गरिरहेको हुन्छ. र इन्टरनेसनल रिलेसन्समा विभिन्न थ्योरीहरू जुन छ जस्तो तपाईँको त्यहाँ तपाईँको डिफ्रेन्ट लेभल अफ एनालिसिसको कुराहरू पनि हुन्छ कि डिफ्रेन्ट लेभल अफ एनालिसिसमा पनि विशेष गरी कसैले तपाईँको इन्डिभिजुअललाई सेन्टरमा राखेर एनालिसिस गरिरहेको हुन्छ कसैले स्टेटलाई राखेर गरिरहेको हुन्छ भने कसैले इन्टरनेसनल एक्टर्सहरूलाई सेन्टरमा राखेर एनालाइसिस गरिरहेको हुन्छ. अब अहिले यो कोरोनाको इन्ट्रेस्टिङ कुरा चाहिँ के भयो भन्दाखेरि यो तिनवटा भन्दा पनि फरक के तपाईँको यो पहिला हामीले पौराणिक कालमा जुन भनिन्थ्यो नि यो देव र असुरहरूको सुर र असुरहरूको बिचमा भने जस्तै अहिले सम्पूर्ण मानवहरू एकातिर र तपाईँको एउटा भाइरस चाहिँ अर्कोतिर गरेर यो जुन लेभल अफ एनालिसिसको हामीले कहिले अध्ययन नै गरेका थिएनौँ मेरो अध्ययनको कमी पनि हुनसक्छ तर तपाईँको त्यो हामीले सोच्दै नसोचेको लेभल अफ एनालिसिसमा पुगेर हामीले अहिले चाहिँ तपाईँको सोच्नुपर्ने बेला आएको छ भनेपछि कोरोना सङ्कटको राजनीतिमा या अन्तर्राष्ट्रिय राजनीतिमा एकदमै ठुलो असर छ. र अर्को कुरा म यहाँनिर के भन्न चाहन्छु भन्दा जस्तो तपाईँको इस्ट र वेस्टको बिचमा कम्पेरिजन पनि अहिले नगरौँ यो कुरामा विभिन्न खालको मतहरू आइरहेको छ अथवा ग्लोबल साउथ र ग्लोबल नर्थ पनि नभनौँ कम्तीमा पनि हामीले छ्याङ्ग गरेर देखिएको चाहिँ तपाईँको चाइना भर्सेस युएसए चाहिँ यो एकदमै बढी देखिरहेको छ. यो एकदमै बढी कसरी देखिरहेको छ भन्दाखेरि चाइनाको तपाईँको राष्ट्रपतिले चाहिँ G20 सम्मिट हुनुपर्छ भन्ने कुरामा उहाँले त्यसको महत्त्व देख्नु भएको छ. अनि हाम्रो तपाईँको के अरे विशेष गरी तपाईँको अमेरिकाको कन्टेक्स्टमा त्यहाँको प्रेसिडेन्टले चाहिँ चाइनालाई पनि गाली गरिरहनु भएको छ WHOलाई पनि गाली गरिरहनु भएको छ त्यहाँ दिएको फन्डहरू पनि रोका गरिरहनु भएको छ. अलि अगाडि तपाईँको 1990 तपाईँको त्यो कोल्ड वार सकिसकेपछि अथवा 2001 पछिको वार अन टेरर पछि कम्तीमा पनि तपाईँको 2008 पछिको इकोनोमिक रिसेसनमा युएसले जुन ग्लोबल लिडरसिपको रोल चाहिँ प्ले गरिरहेको थियो त्यो चाहिँ आजको दिनमा देखिरहेको छ नि यो कोरोना क्राइसिसको रूपमा. तर चाइनाले तपाईँको हेर्दाखेरि के गरिरहेको छ भने उसले चाहिँ आफ्नो ग्लोबल लिडरसिप चाहिँ अलि अर्को ढङ्गले देखाउन खोजिरहेको हो कि जस्तो देखिन्छ. तपाईँको अहिले चाइनाको मिडियाहरू हेऱ्यो भने तपाईँको जस्तो ग्लोबल टाइम्स होला न्युज पेपर अथवा तपाईँको CGTN भनौँ यो ग्लोबल मिडियाको रूपमा आइरहेको देखिन्छ. प्रविधिको हिसाबमा पनि तपाईँको 5G युएसहरूलाई अरू तपाईँको युरोपियन स्टेट्सहरूलाई पछि पार्ने कामहरू चाइनाले अहिले त्यहाँको वाई कम्पनीले गरिरहेको देखिन्छ. विभिन्न रूपमा चाइना जसरी अगाडि आइरहेको छ यो कोरोनाको कन्टेक्स्टमा पनि यो सङ्कटले पनि चाइनालाई अलिक बढी फेभर गरेको हो कि भन्ने पनि देखिन्छ. अब यसमा मैले अर्को तपाईँको अलिकति फरक वेबाट पनि कुरा राख्नु पर्दाखेरि विशेष गरी जुन स्ट्रक्चरल थ्योरिजहरू छ अथवा आइआरमा डोमिनेन्ट थ्योरीहरू छ यो पहिला आइडियालिजमको अलिक बढी कुरा हुन्थ्यो पछि लिबरलिजमहरू अथवा न्यू लिबरलिजमहरूको अलिक बढी कुरा हुन्थ्यो अथवा रियालिजमहरूको अलिक बढी कुरा हुन्थ्यो. रियालिजमको कुरा चाहिँ यहाँनिर अलिक बढी त्यो कुरा भ्यालिड पनि देखिन्छ किनभने स्टेटको रोल बढिरहेको जस्तो देखिन्छ. स्टेटको रोल बढिरहँदाखेरि तपाईँको रियालिजम अथवा न्यू रियालिजमको कुराहरू अलिक बढी जुन इन्टरनेसनल स्ट्रक्चर चाहिँ एनार्कियल हुन्छ भन्ने कुराहरू गरेका छ.
त्यो अहिले देखिएको छ. जस्तो तपाईँको युरोपियन युनियनको कन्टेक्समा पनि त्यहाँनिर युरोपियन युनियन एक्जिस्ट गरेको देखिएन कि. त्यहाँनिर के एक्जिस्ट गरेको देखियो भन्दाखेरि इटली मात्रै एक्जिस्ट गरेको, स्पेन छुट्टै एक्जिस्ट गरेको, जर्मनी छुट्टै एक्जिस्ट गरेको देखियो. यसमा तपाईँको स्टेटभन्दा माथिको सुप्रा स्टेट स्ट्रक्चरहरूले खासै काम गर्न सकेको देखिएको छैन एउटा. अर्को कुरा तपाईँको यो स्ट्रक्चरल थ्योरिजहरूलाई एक साइडमा राखेर पोस्ट स्ट्रक्चरलिजम अथवा तपाईँको लिटरेचरमा हेर्दा फेरि चाहिँ पोस्ट मोडर्निजमको कुराहरू अथवा तपाईँको कन्स्ट्रक्टिभिजमको कुराहरूले अहिले अब डोमिनेन्ट गर्न खोजेको हो कि. जस्तो पनि मैले अहिले यो कोरोनाको असरको रूपमा या कोरोनाको अहिले आइआरमा या पोलिटिक्समा जुन अहिले यो डिस्कसन्स डिबेट्सहरू आइरहेको छ मैले चाहिँ त्यो रूपमा हेरिरहेको छु. र अन्त्यमा मैले यसमा के भन्न चाहेँ भन्दाखेरि जस्तो यो क्राइसिसको बेलामा के हुँदो रहेछ भने संस्थापन विचार अथवा संस्थापन जुन सिस्टम हुन्छ र संस्थापन जुन एक्टरहरू हुन्छ उनीहरूलाई जहिले पनि च्यालेन्ज हुँदो रहेछ. उनीहरूलाई त्यो आफ्नो भइरहेको कुरा गुमाउने च्यालेन्ज हुँदो रहेछ, खतरा हुँदो रहेछ भने नयाँ इमर्जिङ एक्टर्सहरूले चाहिँ जहिले पनि केही पाउने अथवा केही सम्भावनाहरू अथवा अवसरहरूको चाहिँ जहिले पनि त्यो देखिन्छ. यो अहिले कोरोनाको सङ्कटले पनि यही कुरामा निम्त्याउँछ जस्तो लाग्छ. धन्यवाद. थ्याङ्क यू निर्देशी. अब म इन्द्र म्यामसँग जान चाहन्छु. इन्द्र म्याम, अघि जसले भन्नुभयो यो वर्ल्ड पोलिटिक्समा नि यसले एकदमै धेरै असर गर्छ भनेर पनि भन्नुभयो. त्यस पछाडि मैले फेरि सोध्ने क्वेसन नै हजुरले थोरै हिन्ट पनि दिनुभयो. यो चाइनिज डिजिज, वुहान डिजिज भनेर पनि एउटा शक्ति राष्ट्रले भनौँ, यसलाई चाहिँ शक्ति राष्ट्रको प्रेजिडेन्ट भनौँ डोनाल्ड ट्रम्पले चाहिँ सुरुमा भनिरहेको अवस्था र त्यसपछि चाहिँ जब अमेरिकामा यो आउटब्रेक हुन थाल्यो सिजिनपिङलाई फोन गरेर लौ न यो के गर्ने भन्ने बारेमा वार्तालाप गर्नेसम्मको जुन त्यो हामीले देख्यौँ नि, त्यो त्यसलाई कुनै मुहावरा अथवा कुनै फ्रेज त न युज नगरौँ तर ट्रम्पकै जुन त्यो अवस्था देखियो यसले पनि अब त्यो रिलेसनसिप डाइनामिक्सहरूमा केही चेन्जेस आएको अथवा यस्तै केही हामीले आकलन गर्न सक्छौँ अथवा यस्तै अझ साधारण भाषामा हजुरले बुझाउनु पर्यो बुझ्नु पर्यो भने चाहिँ के भन्नुहुन्छ यसलाई? अब तपाईँले जुन कुरा भन्नुभयो नि यो दुइटै कुरा हो. अमेरिका र चाइनाको कस्टमा हामीले यो राजनीतिलाई विश्लेषण गर्दाखेरि नि दुई चारवटा कुराहरूलाई चाहिँ हेर्नुपर्ने हुन्छ. किन भन्दा अमेरिकाले जसरी चाइनाको त्यो रोगसँग चाइनाको शक्तिलाई समेत अन्डरमाइन गरेको हो भन्ने पनि हो त्यति बेलाको कन्टेक्स्टमा तपाईँले भन्दै गर्दा. अर्को चाहिँ मनोवैज्ञानिक पक्ष पनि त्यहाँ प्रिभेल गर्थ्यो. किन भन्दा चाइनामा त्यो त्यति बेला जहिले उनले चाहिँ वुहान डिजिज अथवा चाइनिज डिजिज भने त्यो बेलामा चाइनाको वुहान असाध्यै उसमा पीडामा थियो होइन. चाइना जतासुकै लकडाउन भएको थियो, वुहानमा मान्छेहरू एकदमै धेरै मात्रामा मरेका थिए, बिरामीहरूको सङ्ख्या त्यसरी नै बढिरहेको थियो. चाइनामा भएका अन्तर्राष्ट्रिय जुन विद्यार्थीहरू अथवा इम्प्लोयहरू जो जो थिए ती सब क्राइसिसमा थिए, युएन क्राई थियो, उनीहरूले आफ्नो देशलाई गुहारेको अवस्था थियो, हामी यहाँ मर्ने भयौँ भनेको अवस्था थियो. त्यो अवस्थामा चाहिँ अमेरिकाले चाइनालाई चाहिँ चाइनिज रोग भनेर डिजिज भनेर भने होइन. तपाईँले जोड्न खोज्नुभएको जब अमेरिकाले रियलाइजेसन गरेको हो भन्ने पक्षमै हो जस्तो लाग्छ मलाई होइन. अमेरिकाले डोनाल्ड ट्रम्पले राष्ट्रपतिलाई फोन गरेर भनेको कुरामा चाहिँ अब मैले चाइनिज डिजिज भन्दिनँ भनेर भनेका छन्. उसले भन्दिनँ भन्दै गर्दा पनि चाइनिज डिजिज चाहिँ भन्न छोड्दैनन्. त्यो आफैमा महत्त्वपूर्ण लाग्छ मलाई. अन्यत्र पनि उनले भनेका छन् अब म चाइनिज डिजिज भन्दिनँ भन्दै गर्दा चाइनिज डिजिज त भने नि त उनले. त्यो पक्षबाट पनि हामीले त्यो मनोवैज्ञानिक पक्ष हो, यसलाई पनि हामीले अन्डरमाइन गर्न मिल्दैन कसरी बोल्छ भन्ने कुरामा होइन. दोस्रो कुरा के हो भने चाइना अमेरिकाले चाइनालाई एकदमै अफेन्सिभ ढङ्गले यसमा एट्याक गरेको कुरा कारण के हो भन्दाखेरि लिडरसिपको कम्पिटिसन हो. यदि अमेरिकालाई सुपर पावर अथवा ग्लोबल पावर ग्लोबल लिडरमा कसैले च्यालेन्ज गर्छ भने त्यो चाहिँ चाइना नै हो. त्यो जुन अमेरिकाले पनि थाहा पाएको छ, चाइनाले पनि त्यतातिर पहल गरेको छ र अन्तर्राष्ट्रिय सबै खालका राष्ट्रहरूले शक्तिशाली राष्ट्रहरू हुन् होइन अथवा कमजोर साना राष्ट्रहरू हुन् ती सबै राष्ट्रहरूले त्यो कुरा रिकगनाइज गरिरहेको अवस्था हो र विश्लेषकहरूले पनि त्यो कुरालाई कसैले पनि डिनाइ गर्न सक्दैन. त्यो पावर ऱ्याङ्कमा सेकेन्ड इन पोजिसनमा चाहिँ चाइना नै हो, त्यसमा दुविधा छैन होइन. त्यसले गर्दाखेरि डोनाल्ड ट्रम्पले अलिकति त्यो चाइनालाई अन्डरमाइन गर्ने हिसाबले गर्दै गर्दाखेरि
उनले अर्कोतिर के पनि गरे भन्दाखेरि अमेरिकामा त्यो आउन सक्छ भन्ने कुरालाई ख्याल राखेर अमेरिकामा प्रिकर्सनहरू लिने कतै पनि इनिसिएटिभ सुरु गरेन, जसको प्रभाव अहिले उनले अमेरिकाले मात्रै भोगेको छैन, युरोपले मात्रै भोगेको छैन, पब्लिक जनरल पब्लिकहरू पनि त्यसको शिकार भएका छन्। पावरको कुरा मात्रै होइन, यहाँ पब्लिकको कुरा पनि त हुन्छ नि, पब्लिकको स्वास्थ्यको कुरा हुन्छ, उनीहरूको जीवन यापनको कुरा हुन्छ, त्यो सबै क्राइसिसहरू भोगिरहेको छ। अब यसमा चाहिँ हेर्नुपर्ने कुरा के हो भन्दा उनीहरूको शक्तिमा, जस्तै क्राइसिसको बेलामा तपाईँ हामीले हेऱ्यौँ भने चाहिँ बेला बेलामा एक खालको अलायन्सहरू हुन्छ, किन भन्दा यो चाहिँ शक्तिको मात्रै अब कुरा रहेन कि, अब चाहिँ यो कुरा चाहिँ लाइफको रह्यो र यसले त्यो यो कोरोनाले चाहिँ शक्ति भन्नेलाई पनि च्यालेन्ज गर्यो, जुन अघि निर्देशले पनि त्यो कुरा भन्नुभएको थियो होइन, शक्ति आफैलाई च्यालेन्ज गर्यो। शक्ति के का आधारमा हामीले डिफाइन गरेका थियौँ, मिलिट्रीको आधारमा, अब मिलिट्री तपाईँले कोरोनाको विरुद्ध लगाउनुहुन्छ, हामीले भनेको थियौँ ट्रेडको आधारमा शक्तिलाई डिफाइन गरेका थियौँ, उसको जुन इकोनोमिक क्यापासिटीको आधारमा, अब यसले पनि काम गरेको छैन, किन भन्दा हामीले देखिरहेछौँ यसले मेडिसिन पत्ता लगाउन सकेको छैन, अहिले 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 उपलब्ध सबै स्वास्थ्य सामग्रीहरू हामीले चाहेर पनि पैसा उनीहरूले किन्न सकिरहेका छैनन्, अहिले हामीसँग भएको जुन हेल्थ क्यापासिटी हो, हेल्थ ह्युमन क्यापासिटी हो, त्यो हामीले रातारात बढाउन सक्ने अवस्था पनि छैन, हाम्रो इन्फ्रास्ट्रक्चर जुन अवस्थामा छ स्वास्थ्यको, त्यो हामीले पैसा भएर पनि अहिले भर्खरै बढाउन सक्ने अवस्था छैन। यी सबै यावत कुराहरूलाई केले च्यालेन्ज गर्यो भन्दा पावरलाई च्यालेन्ज गरिदियो कि, यो एउटा सानो भाइरसले पावरलाई एकदमै च्यालेन्ज गरिदियो र त्यो त्यो त्यसको डिफेन्सिभ रिफ्लेक्सन चाहिँ उसले चाहिँ ट्रम्पले चाहिँ चिना चिनप्रति एक्सप्रेस गरेको अवस्था हो जस्तो लाग्छ। र सम्बन्धको सुधारको कस्टमा चाहिँ यस्ता कुराहरू भनेको ग्लोबल कुराहरू हुन्, यसलाई तपाईँले सिमानाले रोक्न सक्दैन, त्यसले गर्दाखेरि पनि यो कुनै पनि कुराहरू यस्ता कुराहरूमा त अझ तपाईँले हामीले त सम्बन्ध सुधार गरे त भन्दै गर्दाखेरि एनालिसिस गर्नुपर्ने के हो भन्दा तपाईँले हामीले हेरौँ यस्ता क्राइसिसमा चाहिँ कसरी ग्लोबल रिजनल लेभलमा चाहिँ इन्स्ट्रुमेन्टहरू अथवा इन्फ्रास्ट्रक्चरहरू क्रिएट गरिन्छ भन्दै भन्दाखेरि तपाईँले हेर्नुभयो भने 2004 पछाडिको जुन इबोला आयो त्यति बेला चाहिँ राष्ट्रपति त्यति बेला बुश थिए, उनले चाहिँ के गरेका थिए भन्दाखेरि यो क्वाडको कन्सेप्ट क्रिएट गरेका थिए, ताकि 2004 क्वाड क्रिएट गरेका थिए, इन्डियाले जापानले अस्ट्रेलियाले र अमेरिकाले एउटा एक खालको अलायन्स गरेका थिए, जसले गर्दाखेरि क्वाड उसको विरुद्धमा लडिरहेको थिए होइन, अनि ठ्याक्कै उसमा पछि आएर पनि के भयो भन्दा झन्डै त्यही छेरोफेरोमा फेरि के भइरहेको थियो भन्दाखेरि यो सुनामी भइरहेको थियो, त्यो सुनामीको लागि लड्नको लागि पनि त्यस्तै खालको स्ट्रक्चर बनाइएको थियो, पछि 2008 आएर पनि फेरि एउटा अर्को स्ट्रक्चर बन्यो, त्यो भनेको G20 बन्यो, उनीहरूले अब त्यति बेलाको रिसेसनलाई कसरी ओभरकम गर्ने भन्नेमा गरे, तर तपाईँले देख्नु भएको छ अहिले न चाइनाले न अमेरिकाले कुनै यस्तो खालको कुनै इन्स्ट्रुमेन्ट क्रिएट गरेको छ ताकि अहिलेको कोरोनासँग लड्न सकियोस्, उनीहरूले भनिरहेछन् कोअपरेसन गरौँला भनिरहेछन्, तर गरौँला कहिले, रेस्पोन्स त तपाईँ हामीले अहिले नै पाउनु पर्यो नि, अहिले नै हुने अवस्था हो नि त, त्यसले गर्दाखेरि त्यो खालको अवस्था चाहिँ अहिले देखिहालेको छैन। बरु के चाहिँ भइरहेछ भन्दा अब पोलराइज भइरहेको देखिन्छ कि, मैले देख्दाखेरि चाहिँ अब चाइनासँग हामीले देखिरहेको छौँ कति मान्छे अहिले जतिसुकै भने पनि अमेरिका चाहिँ स्वास्थ्य सामग्रीहरू सप्लाई गर्ने पोजिसनमा छैन रहेछ भन्ने देखियो, जति छ उसलाई चाहियो उसले धेरै सपोर्ट गर्न सकेको छैन ग्लोबल लेभलमा, तर चाइनाले गरिरहेछ, आफू पनि आफ्नो पनि कन्ट्रोल गरिरहेछ, आफ्नो लागि पनि उसले खर्च गरिरहेछ, उत्पादन पनि कन्टिन्यू गरिरहेछ भने उसले चाहिँ अरूहरूलाई सपोर्ट पनि गरिरहेछ, त्यसले तर त्यो सपोर्ट पनि अमेरिकाले अलिकति चाइनाबाटै सपोर्ट लिएको तपाईँ हामीले अस्ति पनि देख्यौँ होइन, त्यो अवस्थामा सपोर्ट हामी सँगै काम गरौँ भने पनि काम गर्न कुनै इनिसिएटिभ लिएको अवस्था चाहिँ छैन होइन, ठ्याक्क हामीले भन्दाखेरि कसैले मुखले के भन्यो भन्ने होइन, कसले के गर्यो भन्ने कुरालाई हेर्नुपर्छ, अमेरिकाले अहिले गर्न चाह्यो भने चाइना र चाइनाले र अमेरिका मिलेर अहिले केही गर्न चाह्यो भने हुनसक्छ, तर उनीहरूको प्रतिस्पर्धा चाहिँ केमा छ केमा छ हामीले हेरिरहेछौँ, कहिलेकाहीँ त्यो कोरोना आइडेन्टिफाई गर्नमै उनीहरू तछाड र मछाड गरिरह हुन्छन्, एकले अर्कोलाई ब्लेम गरिरह हुन्छन् होइन, तैँले नै क्रिएट गरिस् कोरोना भन्नेदेखि लिएर तिमीहरूले हामीलाई कोरोना पठाइदियो भन्नेसम्मको एकअर्कामा ब्लेमहरू भइरहेछन् होइन, यो अवस्थाको अवस्था सिर्जना भएको छ, त्यसले गर्दाखेरि यिनीहरू कोअपरेसनमा जाने सायद कुनै एउटा पोइन्ट हुन्छ होला, त्यो पोइन्ट कहिले हुन्छ होला जस्तो लाग्छ भन्दा जहिले मेडिसिन आइडेन्टिफाई हुन्छ होइन, र यो मेडिसिन मलाई त के लाग्छ भने यदि दुवै राष्ट्र कोअपरेसनमा जानुपर्छ भन्ने लाग्छ भने उनीहरूले चाहिँ सुरुमा चाहिँ मेडिसिन आइडेन्टिफाई गर्नको लागि नै सँगै काम गर्नुपर्छ भन्ने लाग्छ मलाई, र त्यो माहौल क्रिएट नहुँदासम्म न चाइनाले उनीहरू दुईवटा कोअपरेसनमा अगाडि बढ्न चाहन्छन् भन्ने म्यासेज दिन सक्छ न अमेरिकाले दिन सक्छ, कोरोनाको मात्रै कन्टेक्स्टमा कन्फाइन हुँदाखेरि मैले अहिले यति नै भने। म्याम यो सँगै हजुरलाई नि अर्को एउटा क्वेसन चाहिँ के भनेदेखि, यो मार्चको महिनामा चाहिँ सार्क
सबकै लिडर्सहरूको पनि एउटा अनलाइन कन्फरेन्स भएको जस्तो देखौँ हामीले होइन, अब त्यसले केही राम्रो स्टेप्सहरू लिन सक्ला कि भन्ने आकलन पनि थियो, र मुर्झाएको साइड चाहिँ ल अब फेरि रिभाइभ गर्ने भयो जस्तो पनि अजम्सन्सहरू आयो। तर त्यसपछि नि खासै धेरै कुराहरू चाहिँ भएको छैन र हुन हुन खोजेको हो हुन सकेन, यसमा चाहिँ हजुरको भ्यू एकदम सर्टली राखिदिनुहोस् न। त्यो चाहिँ म सागको त्यति बेलै पनि मैले सर्टली केही कुरा राखेको थिएँ, तर सोसल नेटवर्कहरूमा होइन। मलाई त के लाग्छ भने मान्छेहरू अप्टिमिस्टिक पनि एक हदसम्म भइसकेका थिए कि अब सायद सागले जुन अहिलेसम्म रोकिरहेको छ नि अहिले त्यो साग प्रोसेस अगाडि बढ्छ भनेर एक्सपेक्टेसन गरिरहेको थिएँ। तर मलाई अलिक धेरै होप थिएन, म त्यति धेरै होपफुल थिइनँ। अब म पेसिमिस्टिक मान्छे हुँ कि भन्ने मात्रै धेरैले भन्थे होइन, तर म होपफुल थिइनँ। त्यो दुईवटा कारणले थिइनँ, एउटा चाहिँ साग भन्दै गर्दाखेरि हामीले सागमा कति राष्ट्र छन् भन्ने कुराहरू पनि थाहा पाउनुपर्ने हुन्छ। सागको इनिसिएसन लिनलाई सागको आफ्नै प्रोसिड्युर छ, सागको अध्यक्षले लिन सक्छ, सागको सेक्रेटरिएटले लिन सक्छ, तर इन्डिया एज अ स्टेट एउटा मेम्बर त हो, उसले इनिसिएटिभ लिनुपर्ने आधारहरूको कुरा पनि हुनसक्छ। ल ठिक छ, उसले रिजनल लेभलमा उसले लिडरसिप लियो भनेर भन्दै गर्दाखेरि, तर पछि आएर एकदमै मेजर कन्फाइन भएको सागको फन्डमा थियो, सागको कोभिडलाई कसरी ट्याकल गर्ने भनेर एउटा फन्ड क्रिएट गर्ने नै मकसद सहित त्यो कन्फरेन्स भएको थियो भन्ने तपाईँ हामीले बुझेको कुरा हो होइन। तर त्यसमा के भयो भन्दा फन्ड क्रिएट भयो, तर त्यो फन्ड सागको नाममा भए पनि साग सेक्रेटेरिएट पनि त्यो फन्डसँग कुनै सम्बन्धित देखिया छैन अहिलेसम्म। प्रधानमन्त्री मोदीले साग फन्डको डिक्लेयर गरे, उनले आफूले कन्ट्रिब्युट गर्ने पैसा पनि डिक्लेयर गरे, अरूहरूले पनि उनलाई नै भरोसा गरेर गरे, तर पाकिस्तान त्यो कुरामा सहभागी भएन। पाकिस्तानले एउटा ऊ चाहिँ स्ट्यान्ड केमा राख्यो भन्दा यदि यो सागकै फन्ड हो भने साग प्रोसेस थोरो जाउँ, सागको सेक्रेटरिएटले नै यसको मोडालिटी बनाओस्, अनि त्यो अनुसार सबै राष्ट्र राज्यहरू जो मेम्बर छौँ हामी बसेर एउटा मोडालिटी बनाऊ, र त्यही मोडालिटीको आधारमा कन्ट्रिब्युसन पनि गरौँ, र त्यही मोडालिटीको आधारमा कोअपरेसन पनि डिस्ट्रिब्युसन गरौँ भनेर जुन पाकिस्तानले त्यो राखेको थियो, त्यसमा चाहिँ इन्डिया राजी मात्रै नभएको होइन कि त्यसको दुई तिन दिनपछि नै इन्डियाले आफ्नो कमिटमेन्ट गरेको 10 करोडबाट उसले 1 करोड विथड्र गरिकन त्यही मार्फत भनेर पाइपलाइनमा भएको भुटान र मालदिप्सलाई सामान पठाइदियो। जबकि तपाईँ हामीले हेरौँ न त गभर्नेन्सको हिसाबले हेरियो भने त ठिक त्यो सागको सेक्रेटेरिएट अन्तर्गत हुनुपर्थ्यो। तपाईँ हाम्रो सागको हामीले हेऱ्यौँ भने चाहिँ प्रक्रिया के हो भन्दाखेरि उनीहरू सबै साग राष्ट्रहरू मिल्नुपर्छ, युनानिमसली डिसिजन गर्नुपर्छ, जहाँ पाकिस्तान सहभागी छैन होइन। पाकिस्तानले साग सेक्रेटेरिएटमा पैसा पठाउँछु भन्छ, तर पैसा चाहिँ मोदीको कन्ट्रोलमा रह्यो, जहाँ पाकिस्तान सहभागी हुने अवस्था रहेन होइन। अब त्यसको मोडालिटी पनि राम्रोसँग बनिसकेका छैन कि कसले कसरी कन्ट्रिब्युट गर्ने, के का आधारमा होइन, कसलाई कसरी दिन मिल्ने, को कसले निर्णय गर्ने, ती कुराहरू भइरहेको छैन। र त्यसको फलोअपको उसमा चाहिँ 2-3 मिटिङहरू भयो हेर्नुहोस्। त्यो मिटिङहरूमध्ये ट्रेड रिलेटेड मिटिङ भएको थियो, त्यो खास स्वास्थ्य यो जुन हाम्रो छ नि यो स्वास्थ्य कस्तो नाम पनि ठ्याक्क आएन, यो स्वास्थ्य मन्त्रालय अन्तर्गत छ नि, अस्ति किन्दै थियो नि सामान किन्दै गरेको, के भन्छ स्वास्थ्य सेवा विभाग होइन, त्यसको डाइरेक्टरहरूको मिटिङ थियो। त्यो मिटिङमा पाकिस्तानले अभोइड गर्यो, उसले के भन्यो भन्दाखेरि जहाँ त्यो यस्तो मिटिङहरूको कुनै अर्थ नै छैन, किन भन्दा यसले सागलाई रिप्रेजेन्ट गर्दैन, यो साग होइन भन्ने भयो होइन। सबै मिटिङहरूको नेतृत्व खास इन्डियाले गरेको छ, अब त्यहाँ पाकिस्तानले सहभागी भएको छैन। यसबाट पनि हामीले के देखिन्छ भन्दा साग भनेको त विदाउट पाकिस्तानको साग हो र साग त पाकिस्तान सहित हो नि त साग, अनि सागको चार्टरले के भन्छ भन्दा हरेक कुरा युनानिमिटीबाट हुन्छ भनेर भन्छ, जहाँ युनानिमिटी छैन। र दोस्रो कुरो फन्ड साग फन्ड हो भने त सागको सेक्रेटेरिएटले गभर्न गर्नु पर्यो नि त, त्यो पनि भइरहेको छैन। यहाँनिर के देखिन्छ भने तपाईँ हामीले अघि भने जस्तै हाम्रो रिजनलिजममा पनि रिजनल फोरमहरू कुनैले पनि काम गरेका छैनन्। अघि निर्देशले भने जस्तै इयु पनि एकदमै उ देखियो, तपाईँ हामीले देख्यौँ अहिले इयुले रेस्पोन्स गर्न सकिरहेको अवस्था छैन। अनि त्यसपछि अब अरू हामीले हेऱ्यौँ भने पनि इस्ट एसियामा पनि त्यस्तो कुनै इनिसिएटिभ देखिँदैन, साउथ एसियाको इनिसिएटिभ पनि एज सच रिजनल देखिएन होइन, बरु ग्रुपिजम भयो डिभिजन भयो भनेर भन्न सकिएला। त्यसले गर्दाखेरि साग पनि त्यस्तो इफेक्टिभ हुन सकिरहेको देखिँदैन। यसमा पनि यो रिजनल नभए मात्रै नभएर यसमा ग्लोबल इम्प्याक्ट पनि छ,
मलाई मलाई लाग्छ यो यो गभर् यो पाकिस्तान एक्लिनु र इन्डियाले एक्लो एक्लौटी निर्णय गर्नु र अरूले पनि इन्डियालाई प्रोसेस मार्फत जाउँ, सेक्रेटेरिएट मार्फत जाउँ, पाकिस्तानले इभन भलै उसले एक्लै कुरा राख्यो तर त्यसमा ऱ्यासनल छ, त्यो त्यसरी नै जाँदाखेरि हामीले चाहिँ यो सात प्रोसेसको रूपमा मान्न सक्छौँ, त्यसले रिकग्निसन पाउँछ भन्ने हिसाबले कसैले पनि कुरा इन्डियालाई राख्न सकेको अथवा त्यो हैसियत राखेको त्यो साहस राखेको त्यो अवस्था होइन। त्यसले गर्दाखेरि पनि हाम्रो रिजनभित्र पनि साथले चाहिँ एक खालको चाहिँ पोलराइजेसन होइन, एक खालको कन्फ्रन्टेसन फेरि पनि सिर्जना भएको हो कि भन्ने चाहिँ देखिन्छ। हजुर म्याम, अब म केशव सरतिर जान्छु। केशव सरले अघि पनि भन्नुभयो कि यो राजनीतिले नै यस्तो डिजास्टरहरू प्रड्युस गर्छ र यो डिजास्टरहरू आइसके पछाडि यसले वर्ल्ड अर्डर अथवा कुनै पनि देशको अर्डर नै चेन्ज गर्ने क्षमता पनि राख्छ भनेर अहिले नेपालकै कन्टेक्स्टमा हेर्ने हो भनेदेखि गभर्मेन्टले सुरुवातदेखि केही प्रोएक्टिभ स्टेप्सहरू चाहिँ लिएको हो भने चाहिँ अहिले बिस्तारै रियलाइजेसन चाहिँ छ। यद्यपि कुनै कुनै ठाउँमा चाहिँ अलिकति डबल स्ट्यान्डर्ड पनि भयो कि सरकारको तर्फबाट, मेनली चाहिँ यो वेज वर्करहरूलाई ज्याला मजदुरी गर्ने मान्छेहरू जसरी पैदलै धेरै हिँडेर जानुपर्ने अवस्था, कतिको त बिचमै ज्यान पनि गएको दुःखद अवस्थाहरू आयो र यो बिचमा कस्तो चाहिँ छलफल कस्तो चाहिँ त्यो चर्चा हुन थालेको छ भनेदेखि हामीलाई चाहिँ भोटरको रूपमा युज एन्ड थ्रो चाहिँ गरियो, प्रयोग गरियो र फ्यालियो भन्ने चाहिँ त्यो रिस आवेग एकदम जम्मा भएको पनि देखिन्छ। अब के यो अहिले जम्मा भएको रिस आवेग अथवा चेतना भनौँ कि यो रिस आवेग चेतनाको स्तरसम्म पुगेको छ र यो चेतनाको स्तरले हाम्रो राजनीतिक व्यवस्थामा केही परिवर्तन लिएर आउन सक्ने अथवा केही क्रान्तिका नाराहरू नाराहरू मात्र होइन केही क्रान्ति झल्काउन सक्ने यसले क्षमता बोक्दछ त सर? म अलिकति त्योभन्दा अलिक अगाडि जोड्छु। मैले खास गरिकन कुनै पनि राष्ट्रको स्वाभिमान, स्वाधीनता, सोभरनिटी भन्ने कुराहरू यो यस्ता खास गरी महामारीहरूले खास गरी अझ बढी प्रष्टता पार्छन् र यो कोरोनाले पनि कुनै पनि स्टेटको सोभरनिटीलाई रिइन्फोर्स्ड गरेछ भन्ने मलाई लाग्छ। किनभने केही उदाहरणहरू छन् जस्तो नेपालले लकडाउन गर्यो, नेपालले बोर्डर सिल गर्यो होइन, अथवा नेपालले प्राइभेट सेक्टरसँग गर्ने कुराहरूको जुन सुरुवात गर्यो यी कुराहरू नेपाल जस्ता देशहरूले अरू अरू पनि राष्ट्रहरूले जुन सुरुवात गरेका छन् यसले अलिकति स्टेटहरू आफै मोर अलिकति फ्रिडम आफैले डिसाइड गर्न सक्ने यो चाहिँ विकास भएको हो कि यो यो पत्र गएको कि भन्ने चाहिँ देखिन्छ। खास गरी यस्ता यो महामारीहरूले र यो कोरोनाको सन्दर्भमा पनि यो सत्य देखिएछ किनभने यो अहिलेको जुन प्रक्रिया भयो यो यसमा कसैले आफ्नो देशलाई सेन्टर राखेर गरिएको छ, आफ्नो जनतालाई सेन्टर राखेर गरिए सबै देशहरूले कसैले अघि गरे कसैले पछि गरे, अलि अघि गर्नेहरूले अलिकति सुरक्षित भए, अलि पछि गर्नेहरू अलि असुरक्षित भएको चाहिँ देखिन्छ। त्यस बाहेक चाहिँ खास गरिकन अबको देश अबको ग्लोबल अर्डरमा चाहिँ अब देशहरूको इन्डिभिजुअल इनिसिएटिभ्सको आधारमा चाहिँ स्टेटहरू रिलेसन चाहिँ मोर स्ट्रङ हुने देखिन्छ खास गरी इन्डिभिजुअल इनिसिएटिभ्सको आधारमा यसरी। र अर्को कुरा चाहिँ टेक्नोलोजी पनि मोर कनेक्टेड र मोर स्ट्रङ चाहिँदो रहेछ है यस्तो खास गरी महामारीले गर्दाखेरि भन्ने पनि देखिन्छ। तेस्रो कुरा चाहिँ यो ग्लोबल इकोनोमीसँग जोडिएको जुन जसरी ग्लोबल सप्लाई चेन चाहिँ टुटेको छ अहिले खास गरी यो कोरोना कारणले, यो यस्ता खालि यस्तो महामारीमा ग्लोबल सप्लाई चेनहरू पनि टुट्दा छन्, टुटेपछि यो चाहिँ अलग भएपछि इकोनोमीलाई यसले चाहिँ ठुलो ध्वस्त पार्छ। त्यस कारणले यसको चाहिँ यसलाई स्ट्रङ बनाइरहन यस्ता महामारी आएको बेलामा पनि स्ट्रङ राखिरहन के गर्न सक्न सकिन्छ भनेर अलिकति बलियो केही केही कार्यक्रमहरू आउन सक्ने सम्भावना पनि छ। अर्को महत्त्वपूर्ण कुरा के हो भने पोलिटिक्स चाहिँ इकोनोमीले पनि गाइड गर्छ अथवा इकोनोमी पोलिटिक्सले गाइड गर्छ होइन, त्यसमा चाहिँ यस्ता खालले पछिल्लो समयमा हाम्रै देशको सन्दर्भमा हेऱ्यो भने हेल्थ सिस्टमहरू कस्ता रहेछन्, हाम्रो एजुकेसन सिस्टम कस्तो रहेछ, यो सिस्टम बनाउनमा कस्ता खाले आर्थिक नीतिहरूले महत्त्वपूर्ण भूमिका खेलेका थिए भन्ने कुराहरूका नै रि चाहिँ हेर्नुपर्ने देखिन्छ। खास गरी नव उदारवाद आएको नीति लिइसकेपछि जसरी देश प्राइभेटाइजेसनमा गयो, जसरी एजुकेसन अथवा हेल्थ सेक्टर अथवा अरू सेक्टरहरूलाई जसरी प्राइभेटाइजेसनमा लिएर गइयो,
त्यसले अहिले देशलाई परेको समस्या जनतालाई समस्या परेको बेलामा यी त खास कामलाग्दा रहेनछन् त, खास त स्टेटले नै इन्टरफेरेन्स गर्नु पर्दो रहेछ भने महामारीमा तत्काल इन्टरफेरेन्स गर्ने बेलामा जब प्राइभेट सेक्टरले यसरी सहयोग गर्न सक् यसलाई रिथिङ्क गर्नुपर्छ र खास खास कुराहरू जुन महामारीमा जनतालाई पुर्याउने सहयोग पुर्याउने संस्थाहरू क्रिएट गर्ने र यसलाई बचाउने कुराहरूमा स्टेट आफै इन्भल्भ हुनुपर्छ भन्ने कुराहरू चाहिँ केही लेसन लर्न चाहिँ अहिले नै दिइसकेको छ खास गरी चाहिँ कोरोनाको सन्दर्भमा। र तपाईँले राख्नुभएको खास गरी पोलिटिक्स नेपालको पोलिटिक्स र अहिले कोरोना अथवा अहिले नेपाल गभर्मेन्टले लिइरहेको केही पोलिसिसको कुराहरूमा चाहिँ नेपाल गभर्मेन्ट खास गरिकन लिएर जुन कोरोनाको सन्दर्भमा उसले गरेका राम्रा कामहरू बारेमा एकदमै मान्छेहरूले समर्थन पनि गरेका छन्, खास गरी लकडाउन समयभित्रै गऱ्यो भन्ने छ होइन। त्यसबाहेक चाहिँ अरू कुराहरू पनि बोर्डर सिल गर्ने कुराहरू अथवा क्वारेन्टाइन राख्ने कुराहरू सबै छन्। तपाईँले भनेको कुरामा मैले कहाँनिर जोड्न खोज्छु भने लकडाउन भनेर भनिसकेपछि जनताको स्वास्थ्यसँग खास गरी सोसियल डिस्टेन्सिङ र लकडाउन भएपछि यसले यसरी डिस्पर्स हुन पाउँदैन रोगहरू रोग खास गरी कोरोना भनिसकेपछि स्टेटले योपालि खास गरी परीक्षा चाहिँ मलाई तपाईँले भनेको श्रमिकहरू हिँड्नु पर्यो होइन, एउटा जिल्लाबाट अर्को जिल्ला जानु पर्यो, खान पाएनन् अथवा बस्नुको सुविधा भएन, आफ्नो जिल्लामा जान पाएनन् भन्ने कुराको चाहिँ व्यवस्थापन खास गरी प्रदेश स्तरीय र लोकल स्तरीयले चाहिँ गर्न सक्नु पर्थ्यो। त्यस कारणले गर्दा नेपालको अहिलेको सन्दर्भमा जुन स्ट्रक्चर छ केन्द्र र जुन प्रदेश र लोकल लेभलको यसको बारेमा चाहिँ रिथिङ्क गरेर अथवा उनीहरूको एउटा अपर्च्युनिटी पनि थियो क्या, खास प्रदेशहरूको लागि अथवा लोकल आफ्ना जनताहरूकोलाई सुरक्षा दिने कुरामा, खाना बस्न दिने कुराहरूमा अथवा चाहिँ सुरक्षितपूर्वक चाहिँ आफ्नो डेस्टिनेसनमा आफ्नो घरमा जान सक्ने कुराहरूमा चाहिँ ती लोकल लेभलले पनि इनिसिएसन गरेको भए यी अहिलेका कुराहरू केही कुराहरू आएका छन् मिडियामा, यी कुराहरू आउनथे। तर यो मान्छेहरूलाई के लाग्छ भने अलिकति यो थिएन, गभर्मेन्टले लकडाउन भनिसकेपछि पनि त्यो गर्न सकेनन् भन्ने पनि लागेको छ। तर केही नगरपालिकाहरूले त त्यो उदाहरण प्रस्तुत गरिसकेका छन् पहिला पनि, कि आफ्नो नगरपालिकामा आइसकेका जनताहरूलाई खाना बस्न दिएर सुरक्षितपूर्व गाडीमा बस्न आफ्नो उनीहरूको घरमा पनि पुर्याइसकेको हामीसँग उदाहरणहरू प्रशस्त छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको च्यालेन्ज चाहिँ पालिकाहरू र प्रदेश स्तरले चाहिँ म मेरा जनताहरूलाई जिम्मेवारी लिन्छु है भनेको भए, त्यो स्थिति चालेको भए अहिले केही मान्छेहरू जुन मान्छेहरूलाई चाहिँ पैदल हिँड्नु पर्यो, जसले बाटोमा अलिकति दुःख पाउनु पर्यो, त्यो अवस्था चाहिँ आउँदैन थियो भन्ने मलाई लाग्छ। हजुर सर, यसमा त अझै हामीले हाम्रो यो सङ्घीय व्यवस्था अन्तर्गत नै हाम्रो जुन तिनवटा मुख्य तहहरू छ बिच नै अझ कोअर्डिनेसन समन्वयको काम चाहिँ अझ मजाले हुन नसकेको र हुनपर्ने हामीसँग अपर्च्युनिटिजहरू सुधार गर्नुपर्ने ठाउँहरू पनि मजाको रहेको भन्ने पनि देखाएको भन्ने मेरो अनुभूति छ। अझ स्थानीय सरकार त अहिले मुख्य गरी मैले काठमाडौँ महानगरपालिकाले नै फोकस गरेर हेरिरहेको भएर अलिक ओभरवेल्म म्यानेजमेन्टको लागि चाहिँ पूर्व तयारी बनाइदिएको जस्तो चाहिँ लाग्दछ। अब म निर्देशजी समक्ष नै जान चाहन्छु, हामीले अब यति धेरै कुरा त गरिहाल्यौँ, यो चाहिँ अन्तर्राष्ट्र राजनीति कोरोना र राजनीतिकै एकदमै सम्बन्ध छ, त्यसमा पनि अन्तर्राष्ट्रिय राजनीतिमा चाहिँ यस्तो यस्तो हुन सक्ने कुराहरू भन्ने कुरा भनिहाल्यौँ। अब निर्देशजी तपाईँलाई पनि यो र कोरोनाको कारणले चाहिँ हाम्रो देशको राजनीतिमा चाहिँ के कस्तो असर पर्न सक्ला अथवा यसै केही देखाउन पो थालिसक्यो कि भन्ने केही कुराहरू हुन्छ। धन्यवाद रञ्जुजी। विशेष गरी म अलिकति पहिला चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धवाला कुरामा एउटा थोरै यो अहिले हामीले जुन लाइभ कार्यक्रम गरिरहेछौँ यहाँ चाहिँ एउटा आफ्नो प्रेडिक्सन जस्तो एउटा केही राख्न चाहन्छु ताकि भविष्यको लागि एउटा रिफरेन्स पनि हुन सकोस्। मैले 2016 चाहिँ एउटा आफू मास्टर्स गर्ने बेलामा डिजर्टेसन गरिरहेको थिएँ, त्यसको टपिक चाहिँ के थियो भन्दाखेरि
पोलारिटी सिफ्ट इन मोडर्न इन्टरनेसनल सिस्टम भनेर इन्टरनेसनल सिस्टममा यो ध्रुवहरू पोलहरू चाहिँ कसरी एउटा पोलबाट अर्को पोलमा जान्छ, फर एक्जाम्पल युनिपोलर वर्ल्ड छ भने त्यो कसरी बाइपोलरमा जान्छ, बाइपोलर छ भने त्यो कसरी मल्टिपोलरमा या अनि युनिपोलरमा जान्छ भन्ने कुरामा रिसर्च गरेको थिएँ। त्यो 2016 मेरो फाइन्डिङ के थियो भन्दाखेरि अहिलेको हाम्रो यो वर्ल्डलाई चाहिँ युनिपोलरबाट मल्टिपोलरमा जाँदैछ भनेर धेरै लिट्रेचरहरूले त्यो देखाइरहेको अवस्थामा मैले रिसर्च गर्दा चाहिँ मैले अलिकति फरक खालको कुराहरू भेटेको थिएँ। त्यसमा चाहिँ मेरो फाइन्डिङ के थियो भन्दा अबको वर्ल्ड चाहिँ मल्टिपोलर होइन कि बाइपोलर हुन्छ भन्ने कुरा रिजल्ट आउँदाखेरि म आफै पनि चकित भएको थिएँ। र अहिलेको यो जुन कोरोना क्राइसिसको कन्टेक्स्टमा मैले आफ्नो त्यो 2016 फाइन्डिङलाई अहिले जति पनि यो स्पेकुलेसन्सहरू भइरहेको छ यो कुराहरू कम्पेयर गर्दाखेरि चाहिँ मलाई यो अलिक एकातिर चाइनावाला अथवा चाइनालाई केही स्टेटहरूले सपोर्ट गरिरहँदाखेरि र अर्कोतिर चाहिँ वेस्टहरूको जुन चाहिँ अहिले संस्थापनकै हिसाबले युएसले लिड गरिरहेको बाइपोलरमै जान्छ कि जस्तो चाहिँ मलाई लागिरहेको छ। यसमा मैले अलिक थोरै यो इन्टरनेसनल रिलेसन्सको केसमा यो भने तपाईँले जुन भन्नुभयो नेपाललाई ठ्याक्कै यो अहिले नेपालको राजनीतिमा कस्तो प्रभाव पर्न सक्छ भन्ने कुरामा म बुदागत रूपमा केही कुराहरू राख्न चाहन्छु। पहिलो कुरो त यो अहिले कोरोना क्राइसिसले गर्दाखेरि यो सरकारको अहिले सरकार अथवा अहिले हाम्रो यो जुन बिटिआई सरकार के भन्ने कुराहरू आइरहेको छ यो सरकारको सफलता र असफलता चाहिँ अब धेरै कुराहरूमा मान्छेले दायाँ बायाँ सोच्नेवाला छैन कि कोरोना क्राइसिसमा सरकारले गरेको कामलाई हेरेर यो सरकार सफल कि असफल भनिने अब यो अवस्था चाहिँ त्यो आउँदैछ जस्तो लाग्छ। पहिलो कुरो यो। दोस्रो कुरो तपाईँको नेपालभित्र पनि तपाईँको हुन त हामी समाजवाद उन्मुख भनिरहेछौँ, अझ बढी यो समाजवादको कुराहरू कल्याणवादका कुराहरू जुन तपाईँको यो मार्केट इकोनोमी अथवा हुन्छ नि क्यापिटलिजमको कुराहरू भन्दा पनि समाजवादवाला कुराहरू अथवा तपाईँको यो कल्याणवादको कुराहरूमा नै बढी रुझान चाहिँ बढी हुने मैले त्यो देखिरहेको छु। यसै गरी तपाईँको अर्को मेरो बुझाइ चाहिँ के हो भने पुराना राजनीतिक शक्तिहरू अहिले जुन यो मेन स्ट्रिम पार्टीहरू छ विशेष गरी नेपाल कम्युनिस्ट पार्टी अथवा काङ्ग्रेसहरू यिनीहरू फेज आउट हुन सक्छन् ढिलो चाँडो। अब त्यसको लागि यो कोरोनाले चाहिँ तपाईँको यिनीहरू जति अलिकति स्टेबल भएर बस्नुपर्ने हो झन् तपाईँको अलिक छिटो नै अब यसलाई पाखा लगाइदिन्छ कि भन्ने खालको र तर यसपछि यो चाहिँ कन्डिसनल स्पेकुलेसन हो। किन कन्डिसनल भन्दाखेरि अरू दह्रो वैकल्पिक रूपमा कोही आउन सक्यो भने चाहिँ यिनीहरू छिटोभन्दा छिटो फेज आउट हुने सम्भावना रहन्छ तर अहिले तत्काल हेर्दाखेरि अन्य दरिलो खालको वैकल्पिक कुनै शक्तिहरू नदेखिएको हुनाले चाहिँ यो कुरा चाहिँ अलिकति रहन पनि सक्छ नरहन पनि सक्छ जस्तो लाग्छ। अनि विशेष गरी तपाईँको अहिलेको नेपालको राजनीति चाहिँ मैले कसरी हेरिरहेको छु भन्दाखेरि एकदम परिवर्तनको सङ्घारमा छ कि यो परिवर्तनको सङ्घार भन्नाले कसरी भने यो कोरोनाकै क्राइसिसमा यो देखिन्छ तपाईँको एक त नेपालीहरूको चेतनाको स्तर बढिरहेको छ अर्को प्रविधिले केही न केही परिवर्तनहरू लिएर आइरहेको छ तपाईँको दिन दुई गुणा रात चार गुणाको हिसाबले। अनि अर्को कुरा हेऱ्यो भने युवा मतदाता त अब तपाईँको अब आउने चुनावमा मात्रै 27 मिलियन चाहिँ नयाँ के अरे 27 लाख्स सरी नियरली 3 मिलियन युवा मतदाता थपिँदैछ पहिलोपटक मत हाल्ने। अनि अर्को कुरा कोरोनाले गर्दाखेरि विदेशमा भएका नेपालीहरू अहिले हामी बाहिर भएका साथीहरूसँग कन्ट्याक्ट गर्दा पनि धेरैजसो साथीहरू चाहिँ यो फर्किने हुन्छ नि फर्किने ट्रेन चाहिँ बढ्छ जस्तो लाग्छ अब देशमा फर्किने जस्तो त्यो ट्रेन चल्न सक्छ। अनि त्यो नेपालमा फर्किएका युवाहरूले अथवा नेपालमा फर्किएका नेपाली जनताहरूले चाहिँ फरक खालको मतादेश दिन सक्छन् भन्ने कुरा मेरो अर्को एउटा स्पेकुलेसन त्यहाँ पनि छ भन्छ त्यो एउटा ठुलो प्रभाव हुनसक्छ। यसै गरी तपाईँको सरकारमा अथवा सत्तामा रहेको मेन स्ट्रिम पार्टिजहरूले राम्रोसँग पर्फर्म गर्न नसक्दाखेरि अथवा गलत डिसिसन गर्दाखेरि जस्तो तपाईँको आज नै हेऱ्यो भने पनि अध्यादेशको कुराहरू आइरहँदाखेरि तपाईँको राम्रो काम गर्नु छैन यस्तो क्राइसिसको बेलामा एउटा कुरा नगरेर काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो तपाईँको चाहिँ अध्यादेश लिएर आएर के पार्टी फुटाउने भन्ने यस्तो कुराहरू आइरहेको छ। यो कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ तपाईँको यो पुरानो कुराहरू चाहिँ अलिकति फेज आउट हुने खालको देखिन्छ र मलाई अर्को एउटा डर पनि लागिरहेको छ नेपालको राजनीतिमा यो अनिश्चितताको बावजुद तपाईँको पात्र भन्न खोजेको त्यो व्यक्ति पनि हुनसक्छ या कुनै सङ्गठन पनि हुनसक्छ उनीहरूले गल्ती गर्ने अनि उनीहरूको प्रवृत्ति ठिक नहुने यसको दोष चाहिँ तपाईँको व्यवस्थाले नै पाउँछ कि भन्ने पनि डर पनि छ मलाई। फेरि यो कुरा तपाईँको अहिले यो कोरोना क्राइसिसको कन्टेक्स्टमा पनि यसलाई पनि हामी अलिकति चनाखो हुनुपर्छ जस्तो लाग्छ। पात्रको या प्रवृत्तिको दोष चाहिँ हामीले व्यवस्थालाई चाहिँ दिनु हुँदैन यो कुरामा चाहिँ हामी सजग पनि हुनुपर्छ। धन्यवाद रञ्जित। हजुर धन्यवाद निर्देशी। हामी लगभग अन्त्यतिर आइसक्यौँ। अब हाम्रो अन्तिम प्रश्न सबैको लागि यो एउटै प्रश्न नै हुनेछ। हामीले अन्तर्राष्ट्रिय राजनीति र कोरोनाको विषयमा नि कुरा गर्यौँ, यसले वर्ल्ड अर्डर चेन्ज गर्न सक्ने क्षमता बोक्छ भन्ने पनि कुरा गर्यौँ, केही स्टेप्सहरू जुन शक्ति राष्ट्रहरूले चालेका थिए त्यस विषयमा पनि कुरा गर्यौँ भनेदेखि नेपालकै राजनीतिमा पनि यसले केही गर्न सक्छ के गर्न सक्ला भन्ने विषयमा नि गर्यौँ। अब कुरा गरौँ अवसर र चुनौतीको विषयमा।
यो क्राइसिसले कस्तो कस्तो अवसर र चुनौतीहरू चाहिँ नेपालको लागि प्रदान गर्छ होला? सुरु गर्छु इन्द्रा म्यामबाट। के भइरहेछ अवस्था? ए ठिकै छ। मलाई यो अवसर र चुनौतीको बारेमा कुरा गर्दै गर्दाखेरि कुनै पनि क्राइसिसले दुवै अवसर र चुनौती सँगसँगै लिएर आएको हुन्छ कि। अब यो यसलाई हेर्ने र हामीले यसलाई रेस्पोन्स गर्ने हाम्रो क्षमता तौर तरिका र त्यसमा मात्रै भर पर्छ जस्तो लाग्छ मलाई, होइन? अब हाम्रो कन्टेक्स्टमा तपाईँले कुरा गर्नुभयो भने चाहिँ यसको एकदमै अपर्च्युनिटीको रूपमा के हो भने पार्टली म निर्देशसँग पनि सहमत हुन सक्छु। किन भन्दा हाम्रा जे जति हाम्रा संस्थाहरू छन्, संस्थाहरू भनेको चाहिँ राजनीतिदेखि लिएर प्रशासनदेखि लिएर सबैलाई बुझौँ होइन, जुन जुन खालका संस्थाहरू छन् ती संस्थाहरूले चाहिँ हामीलाई साँच्चै नै क्राइसिसमा चाहिँ काम गर्ने गरी हामीले इन्स्टिट्युसनलाइज गरेका छैन रहेछौँ भनेर चाहिँ हामीलाई अहिले प्रष्ट भनिदिएको स्थिति हो है। जो कसैले पनि त्यो कुराहरू हेर्न सक्छ, यो संस्था भनेर सायद हामीले चाहिँ क्याबिनेटदेखि हेर्दै गर्दा सबैलाई भनौँ कि हामीले साँच्चै क्राइसिस आउँदाखेरि चाहिँ हाम्रो संस्थाहरू यस्तो यो ढङ्गले बलियो भएका रहेछन् कि क्राइसिसको एकदमै राम्रोसँग टाइमली सम्बोधन गर्न सकौँ भनेर त्यो म त्यो त्यो कुरा भन्छु। त्यो भन्नु बित्तिकै यावत कुराहरू समाजका सबै सेगमेन्टहरू हामीसँग अभाइलेबल सबै इन्स्टिट्युसनहरू अनि हामीसँग अभाइलेबल नेतृत्वदेखि लिएर सबै कुराहरूमा चाहिँ हामीले अब चाहिँ त्यसलाई कसरी विकसित हुने भन्ने बाटोमा नै हाम्रो अब विचार बहस छलफल अब जे जति लगानी गर्नुपर्छ हामीले बौद्धिकदेखि लिएर भौतिक त्यो सबै त्यतातिर कन्सन्ट्रेट गर्नुपर्छ भन्ने चाहिँ एउटा जानकारी दिएको अवस्था छ होइन। अब यस सँगसँगै के चाहिँ छ भन्दाखेरि अलिकति चाहिँ हाम्रो यो सोसलाइजेसनको इम्प्याक्ट पनि होला होइन। निर्देश एकदमै होपफुल भएको जस्तो लाग्यो, त्यो ढङ्गको होपफुल चाहिँ म छैन। एटलिस्ट म किन त्यो खालको छैन भने नि अहिले भर्खरै निर्देशले निर्दिष्ट गर्ने गरे जस्तै चाहिँ राजनीतिक ठुलो परिवर्तन चाहिँ मैले देख्दिनँ र म त्यो पक्षमा पनि छैन। सिस्टेमिक हिसाबले हामीले सिस्टेमिक रिफर्म गर्दै जानुपर्छ। यसको विकल्प भनेको बेटर डेमोक्रेसी नै हो, डेमोक्रेसीको विकल्प। अब पछाडि फर्किने भनेको कुनै हालतमा पनि अब कसैले पनि त्यो चाहँदैन जस्तो लाग्छ। तर त्यसलाई संस्थागत गर्ने हैसियत छैन भनेर मैले अघि भने, तर हैसियत खोज्दै गर्दाखेरि विकल्प के त भन्ने पनि हुन्छ होइन। अहिले हाम्रो नजरमा के छैन भन्दा बेटर विकल्प छैन के। नेतृत्वको चाहे कुरा गरौँ चाहे जिस्केको कुरा गरे पनि कसैले पनि मसँग यो विकल्प छ, मेरो यो आइडिया हो जसले अहिलेको स्थितिलाई चाहिँ भन्दा धेरै राम्रो गर्न सक्छ भनेर भनेर एकदम विथ प्लान विथ स्ट्राटेजी विथ मिसन आउन सकेको अवस्था छैन। अब हामीले एक्सपेक्ट गरेको चाहिँ अब निर्देशहरूको जेनेरेसन तपाईँहरूको पार्टी अब हिजोको के अर्को साझा होइन साझा सबैसँगबाट मान्छेहरू अलिकति होपफुल भएका थिए। हजुरहरूको पनि संस्कार संस्कृति तौर तरिका सबै ठ्याक्कै रिप्लिकेसन भयो कि पुरानो सङ्गठनको। त्यसले गर्दा अब चाहिँ हामीले चाहिँ लिडरसिप नै अब मैले यसलाई अपर्च्युनिटीको रूपमा किन देखाएको छु भने यदि कसैले एसर्ट गर्यो भने आइडियाहरू डेभलप गर्यो भने एक खालको मान्छेहरूलाई चाहिँ एक खालको होप दिन सक्ने गरी अगाडि आउन थाल्यो भने लिडरसिप डेभलप गर्ने अवस्था चाहिँ पक्कै पनि यस्तै क्राइसिसमा हो। एउटा कुरा यो भन्छु होइन। अनि अर्को चाहिँ के छ भन्दाखेरि अब अहिलेको अवस्थाले चाहिँ हामीलाई राजनीतिलाई मोर मजबुत बनाउनलाई सपोर्ट त गर्छ नै। जसरी अहिले बहस भएको छ अहिलेको चेतनाको स्तर अहिलेको मान्छेहरूको सूचनामा पहुँच होइन, अनि त्यसपछि एक्सप्रेस गर्न पाइरहेको अवस्था, अहिलेको डेमोक्रेटिक कुनै पनि डेमोक्रेटिक गभर्मेन्टले पब्लिक पर्सेप्सन र पब्लिकको अलिकति मत नमिल्ने गरी केही पनि काम गर्न सक्ने अवस्था छैन कि। त्यसले गर्दाखेरि राजनीतिक सुधारको त विकल्पै छैन, त्यतातिर पनि बाटो खोज्ला। अनि सामाजिक रूपान्तरणको पनि यही हो मौका जस्तो लाग्छ मलाई। जसरी हामीले चाहिँ अहिलेसम्मको हाम्रा पोलिसी भनेको चाहिँ लेबर एक्सपोर्ट गर्ने, रेमिट्यान्स ल्याउने अनि त्यसैको आधारमा अर्थतन्त्र चलाउने, अनि हामीले जुन पहिलाको सस्टेनेबल इकोनोमीको हाम्रो कन्सेप्ट थियो, हाम्रो पुरानो ज्ञान थियो, त्यसलाई विस्थापित गर्दै गएको थियो। अब फेरि हामी चाहिँ त्यतैतिर फर्किन्छौँ होला। किन भन्दा अब अहिले त हामीले देखिसक्यौँ, हामी लेबर एक्सपोर्ट गरेका हाम्रा मेजर लेबर एक्सपोर्ट गर्ने कन्ट्री भनेको गल्फ हो, मलेसिया हो। उनीहरूले डाइरेक्टली लेबरहरूलाई प्रोटेक्सन गर्छौँ भन्दै गर्दा पनि अहिले चाहिँ इन्फर्मल च्यानल मार्फत अथवा इन्फर्मल वेबाट चाहिँ प्रेसर क्रिएट गरिसकेका छन् कि तिमीहरूको लेबर लैजाऊ भनेर। त्यो गर्ने बित्तिकै उनीहरू फर्किने यही हो। उनीहरूलाई हामीले रोजगार कसरी दिने भनेर नै हामीले अबको बाटो गर्नु खोज्नुपर्ने हुन्छ। हाम्रा पुराना तौर तरिकाहरू जसरी कृषिलाई अलिक आधुनिकीकरण गर्ने, कृषिमा
आधारित हुने, एक्सपोर्ट घटाउने, प्रोडक्सन बढाउने यो खालकै कुराहरूमा हामी जानुपर्छ होला भन्ने लाग्छ। श्रम बजार पनि यहीँ सिर्जना गर्नुपर्छ जस्तो लाग्छ मलाई, होइन। अब सरकार उत्तरदायी हुनुको विकल्प छैन भन्ने त तपाईँ हामीले नै देख्यौँ नि त, यही कोरोनाको कहरको क्रममा पनि कतिपय डिसिजनहरू सरकारले विथड्र गर्नु पर्यो, कतिपयमा चाहिँ आफै एकदमै अफेन्सिभ हुनु पर्यो, होइन। यी कुराहरू पनि के छ भन्दा लेभल अफ अवेरनेस बढेको कारणले त्यो कुराहरू पनि हुन्छ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि, हामीले हाम्रो विकल्प भनेको चाहिँ हामी चाहिँ एकदमै मानवतामुखी नभइकन चाहिँ हामी बाँच्दा रहन्छौँ। यो हामी जतिसुकै इन्डिभिजुअलिस्टिक भए पनि भोलि गरेको काम लाग्ने भनेको कम्युनिटी नै रहेछ, त्यही सोसाइटी रहेछ, त्यही गाउँठाउँ रहेछ भनेर अहिले पनि मान्छेहरूले अहिले धेरै रियलाइज गरेको अवस्था छ। त्यसले गर्दा हाम्रो माझो जमिन पनि अब हराभरा हुन्छ होला, त्यो पनि हामीले आशा राख्यौँ। अनि त्यस पछाडि चाहिँ अरू धेरै विकल्पहरूको बारेमा हामीले कुरा गर्न सक्छौँ यदि विकल्पको कुरा गर्ने हो भने चाहिँ। तर प्रब्लम के हो भन्दाखेरि, फेरि पनि हाम्रो चाहिँ प्रब्लम के हो भन्दा हाम्रो अहिलेको जुन ग्लोबल व्यवस्था छ नि, ग्लोबलाइजेसनको व्यवस्था, डिपेन्डेन्सी, होइन, हामी आयातमा बढी डिपेन्डेन्ट हुनु, त्यो पनि हाम्रो जस्तो हाम्रो देशकै हाम्रै पर्टिकुलर देशको लागि त दुईवटा छिमेकी मात्रै हाम्रो छिमेकी हुनु, होइन, हामी धेरै कनेक्टेड पनि खास गरिकन त्यो बोर्डरको कुरामा हामी क्लोज पनि छौँ, ती सबै कुराहरू लिमिटेसन्स हुन् जसलाई हामीले अहिले प्रयोग गर्न पनि सकेका देखेनौँ कि कोरोनाकै उसमा पनि हामीले दुइटै छिमेकीको मन जित्न सकेका रहेछौँ भन्ने कुरा त अब चाइनाले सपोर्ट गर्छु भन्दै गर्दा हामीले सपोर्ट ल्याउन सकेका छैनौँ, इन्फर्मल वेबाट सपोर्ट ल्याएको विवादित भइरहेछ, इन्डियालाई हामीले माग्छौँ सामान माग्छौँ उसले चाहिँ बरु स्वास्थ्यकर्मी पठाइदिन्छु भनिरहेको स्थिति छ, जबकि उसले इटालीसम्म सामान पुर्याउँछ, अरू देशहरूले उसको सामानहरू पाइरहेछन् हामीले पाउन सकिरहेको स्थिति छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ अब एकदमै डिपेन्डेन्ट, हामी आफै डिपेन्डेन्ट हुनुको विकल्प छैन भन्ने पनि अहिले सिकाएको छ, र त्यसमा पनि हामी मन्थन गर्न अब सुरु गर्नुपर्छ होला जस्तो लाग्छ। अनि सबैभन्दा पोजिटिभ चाहिँ मलाई के लागेको छ भन्दा, हामीले अहिले छलफल गरिरहेको थियौँ नीति अनुसन्धान प्रतिष्ठानबाट, यो लोकल गभर्मेन्ट फेडरलिजमलाई काम नलाग्ने भनेर भन्दै गर्दा, अहिले लोकल स्थानीय सरकारले जुन खालको काम गरेका छ नि, पब्लिकले के रियलाइज गरेका छ भन्दा, साँच्चै नै स्थानीय सरकार नै रियल गभर्मेन्ट रहेछ पब्लिकको लागि भन्ने चाहिँ उनीहरूले महसुस गरेको स्थिति छ। डाइरेक्टली उनीहरूको सबै कुरामा अप्रोच हुने, उनीहरूकै इङ्गेजमेन्टमा उनीहरूले सपोर्ट पाउने, राहत पाउने, होइन, वितरण गर्ने, गुनासो पनि त्यतै हुने, अनि सबै क्राइसिसमा चाहिँ सँगै हुने भन्ने सरकार भनेको अरू दुईवटा माथिका चाहिँ निर्णय गर्ने र निर्देशन दिने नै रहेछ, र हामीसँग पब्लिक एकदमै डाइरेक्ट सहभागी भएर हाम्रो दुःख सुखमा एकदमै हामीलाई बुझ्ने, थाहा पाउने, हामीसँग सङ्गत गर्ने, हाम्रो समस्या थाहा पाउने, त्यसलाई रेस्पोन्स गर्ने, त्यसको इनिसिएटिभ लिने सबै चाहिँ सरकार, स्थानीय सरकार रहेछ भन्ने जुन देखिरहेछ त्यसलाई पनि मैले एकदमै पोजिटिभली दिएको छु। तर समस्या के छ भन्दा, हामीले सोसाइटीलाई इन्टिग्रेटेड चाहिँ राख्नुपर्छ जस्तो लाग्छ। त्यो किन भन्दाखेरि, अहिले जसरी आइरहेछ नि यो मुजाहिद्दिनको कुरा, अहिले एक दुईजना मुस्लिमहरूमा देखिएको कोरोनालाई लिएर हामीले चाहिँ भन्ने गरेका छौँ, यो चाहिँ सबै मद्रासाले यसो गर्यो भनेर, जुन त्यो चाहिँ एकदमै त्यो इन्डियन रुलरहरूले क्रिएट गरेको प्रोपोगान्डा मात्रै हो भन्छु म। अब त्यो अहिले हाम्रो कल्चरमा पनि त धेरै जसो मधेसबाट आउने साथीहरू त एउटै रुममा धेरै मान्छे बस्ने चलन हुन्छ, यो सरुवा रोग भएको हुनाले अधिकांश सँगै धेरै बस्ने समूहमा नै यो बडी ट्रान्सफर हुन्छ, त्यो थाहा छ हामीलाई, होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ समाजलाई इन्टिग्रेटेड राख्ने, एक अर्कोलाई पोजिटिभ हुने र कोअपरेट गर्ने, र हाम्रो पुरानो संस्कार जुन छ कृषिमा आधारित, अनि त्यो पनि सस्टेनेबल इकोनोमी कन्सेप्टबाट हाम्रो चाहिँ अर्थतन्त्रलाई विकास गर्ने, कृषिलाई अलिकति पेसागत बनाउने, अनि यसलाई चाहिँ अलि आधुनिकीकरण पनि गर्ने, अब पुरानै ढङ्गले चाहिँ अब त्यो समाधान हुन सक्दैन, बजार यही क्रिएट गर्ने, अनि हाम्रो मान्छेहरूलाई इम्प्लोइमेन्ट पनि यही सिर्जना गर्ने, ठुला ठुला प्रोजेक्टहरूमा अब मसिन होइन मान्छेले गर्ने भनेर चाहिँ त्यो खालको माहौल सिर्जना गर्ने, जसले गर्दा वातावरणको पनि हामी संरक्षण गर्न सक्छौँ। अनि जब हाम्रो पब्लिक धेरै गाउँको इकोनोमीमा इङ्गेज हुन्छ, क्याफे पनि हामी गाउँमै खोज्न सक्छौँ, अनि त्यसपछि त्यो जुन हामीले टुरिज्मको कुरा गरिरहेछौँ, होइन, धेरै त्यो टुरिज्मको विकास पनि हामीले अरू बढाउन सक्छौँ, होइन, गाउँ गाउँमा होमस्टेहरू क्रिएट गर्न सक्छौँ, कफी हाउसहरू आफैले कफी उत्पादन पनि गर्न सक्छौँ, यो यावत कुराहरू हामीले अहिले चाहिँ हामीले ठ्याक्क हाम्रो इकोनोमी पोलिसीमा चाहिँ रिसेभ गर्नको लागि यो एकदमै राइट टाइम हो जस्तो लाग्छ। तर के छ भन्दा, पोलिसी प्लानरहरूले चाहिँ यो कुरालाई एकदमै मनन गरिदिनुपर्ने हुन्छ, पोलिटिकल लिडरहरू यो कुरामा चाहिँ आत्ति नै होइन कि अब यसमा चाहिँ रिथिङ्क गर्नुपर्ने बेला भएको रहेछ भनेर उनीहरूले इनिसिएटिभ लिनुपर्ने हुन्छ। तपाईँ हामी जस्ता मिडियादेखि लिएर तपाईँ हामी जस्ता युथहरूले पनि यसको अल्टरनेटिभ यो पनि हुनसक्छ है भनेर बोल्न, कहीँ पनि डराउनु पर्ने पार्टी भनेर त्योभित्र लिमिटमा बस्नुपर्छ भन्नुभन्दा पनि, म त्योभन्दा माथि हो, मैले कन्ट्रिब्युसन स्टेटलाई गर्ने हो,
त्यो भनेर त्यो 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 गर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यो भयो भने चाहिँ अहिलेको रियलाइजेसन भनेको चाहिँ यो यो राष्ट्रवाद भन्दा पनि माथि छ कि यो चाहिँ एकदमै यो समूह केन्द्रित छ भन्छु म। मानवीयतामुखी हुन्छ अबको समाज चाहिँ साँच्चै रियलाइज गर्ने भने। तर थ्रेड के छ भन्दाखेरि यस्ता रिसेसनहरू हामीले पहिला पनि देखायो, हामीले पहिला पनि एक्सपेक्ट गरेका थियौँ जब 2007-08 को बेलामा। अब चाहिँ ग्लोबल रिसेसनको बेलामा इन्डिया कोल्याप्स हुन्छ, इन्डियाको इकोनोमी कोल्याप्स हुने बित्तिकै हाम्रो इकोनोमी कोल्याप्स हुन्छ भनेर हामीले सोचिरहेको थियौँ। फर्चुनेटली 90 पछाडि मात्रै ग्लोबलाइज भएको इन्डियामा आफ्नै खालको त्यो समाज आफ्नो खालको इकोनोमी उसले गुमाइसकेका रहेनछ। अनि लगत्तै उनीहरूले एउटा यस्तो यस्तो खास आफ्नो सोसाइटी अनुकूलको प्रोग्रामहरू ल्याए, महात्मा गान्धी रोजगार कार्यक्रम यस्ता नारेगाहरू यी ल्याए, अनि आफ्नो त्यो कृषिलाई अरू प्रमोट गरे, आफ्नै देशमा रोजगार सिर्जना गरे, आयात कम गरे, जसले गर्दाखेरि उनीहरूको इकोनोमीमा ठुलो नराम्रो इम्प्याक्ट नपरेको कारणले नेपाल पनि बचेको थियो। अहिले पनि हामीसँग त्यो अपर्च्युनिटी छ। हामीले चाहिँ अब त्यही हो कि हामीले चाहिँ कसरी आफूलाई बढी बलियो बनाउने, संस्थागत गराउने अनि भन्ने कुरामा चाहिँ चिन्तन गर्ने बेला हो। यो अपर्च्युनिटी पनि हो, मैले यसलाई एकदमै त्रसित हुने स्थितिमा पनि देखिरहेको छैन। तर मलाई डर अहिले कता लागिरहेछ भने चाहिँ फेरि पनि हाम्रो नेतृत्वहरूले चाहिँ नचेतेकै अवस्था हो र भन्नेमा चाहिँ फेरि पनि अहिले चाहिँ डर सिर्जना भएको छ। र मलाई म चाहन्छु कि त्यो खास गरिकन यो राजनीतिक स्थायित्व भन्ने जुन कुरा छ, पार्टीहरूले चाहिँ अहिले व्यक्तिगत कुराहरू अथवा व्यक्तिगत चाहनाहरू शक्तिमा जाने कमाउने यी कुराहरूलाई थाती राखेर अब चाहिँ केही समय राज्यकै लागि कन्ट्रिब्युट गर्ने हो भन्ने चेत खुलोस् भन्ने चाहिँ चाहन्छु। र अहिले चाहिँ यति भन्दै चाहिँ तपाईँहरूलाई पनि धन्यवाद दिन्छु दिदै चाहिँ म सायद मेरो चाहिँ सिद्धिएको होला। हजुर हस् हस् एन्दा म्याम, थ्याङ्क यू सो मच। केशव सरलाई ब्रिफली यही हाम्रो अवसर र चुनौतीकै विषयमा राखिदिनु हुँदा यसमा अलिकति कन्टेक्स थप्दाखेरि चाहिँ जस्तै अब एकैचोटि लाखौँ नेपालीहरू जो रोजगारको सिलसिलामा र अध्ययनको सिलसिलामै बाहिर गएका छन् उनीहरू एकैचोटि देशमा फर्किहाले भनेदेखि त यो अहिले देखेको च्यालेन्ज भन्दा पनि थप च्यालेन्ज अहिले देखिएको चुनौतीहरू देशमै भएकोहरूले रोजगारी गुमाइरहेकोमा पनि अझ चुनौती थपिने जस्तो देखिन्छ। यो विषयमा चाहिँ कस्तो पहलहरू अब केही केही चाहिँ अब देशहरूसँग जस्तै मिडल इस्ट गल्फहरूसँग पनि कुटनीतिक पहलदेखि लिएर मिटिङहरू गर्न आवश्यक छ होला। तर अघि इन्द्र म्यामले भन्नुभएको जस्तै जसमा यो सस्टेनेबल इकोनोमी र आफ्नै नेपालको मौलिक इकोनोमी इकोसिस्टम बनाउन हामी सक्छौँ या सक्दैनौँ, यो विषयमा अवसर र चुनौतीको विषयमा केही राखिदिनु हुन अनुरोध गर्छु। हस् धन्यवाद रञ्जी। यस्ता खास गरी पेन्डेमिकहरूले कुनै पनि राष्ट्रलाई जहिले पनि अवसर र चुनौती दुइटै दिएको हुन्छ। खास गरी अहिलेको कोरोनाको जुन पेन्डेमिक छ नेपालको लागि, नेपालको सन्दर्भमा हेऱ्यो भने अथवा संसारभरिकै सन्दर्भमा हेऱ्यो भने एउटै कुरा हो, सबैभन्दा ठुलो सङ्ख्या बेरोजगार हुँदैछन्। किनभने इन्डस्ट्रीहरू बन्द छ, सप्लाई चेन बन्द छ, त्यसमाथि पनि सबैभन्दा मारमा परेका मान्छेहरू वर्कर्सहरू हुन् जुन अनअर्गनाइज छन्। तिनीहरू सबभन्दा ठुलो मारमा परेका छन्। जसले दैनिक ज्यालादारीमा काम गरिरहेका छन् ती सबभन्दा धेरै मारमा छन्। त्यस बाहेक नेपालको सन्दर्भमा जोड्यो भने इन्डियामा काम गर्ने 10-15 लाख मानिसहरू र इन्डिया बाहेकका देशहरूमा काम गर्ने वर्कर्सहरूको मात्र कुरा गरिरहेछु मैले, कम्तीमा 30 लाख मानिसहरूको रोजगारीको समस्या छ, उनीहरूको रोजगारीको भविष्यको ठुलो समस्या देखिएको छ। अहिले नै यतिखेर नै त्यो 10 लाख करिब 10 लाख काम गर्ने इन्डियामा 10-15 लाख काम गर्ने मानिसहरूमध्ये 3-4 लाख मानिसहरू त फर्कि पनि सकेका छन् नेपालमा, जुन कुराहरू हामीले थाहा पनि पाइसकेका छौँ। कतिपय मान्छेहरू बोर्डरमा स्टक हुनु पर्यो, कतिपय फिर्ता भए, कतिपय आउने तयारीमा पनि छन्। रह्यो कुरा यी मानिसहरूलाई खास गरिकन यो अहिलेको सन्दर्भमा यस्ता खाले पेन्डेमिक, यो कोरोना पेन्डेमिक चाहिँ कति लामो समयसम्म जान्छ, यसको असर कति रहन्छ भनेर अहिले भन्न सक्ने स्थिति चाहिँ छैन। त्यसै कारणले पनि नेपाल सरकारले खास गरी परराष्ट्र मन्त्रालयले विदेशमा रहेका नागरिकहरू कसहरू हुनुहुन्छ उहाँहरूलाई सान्त्वना दिनको लागि अथवा चाहिँ धैर्यता गर्नको लागि कति सकिन्छ खास गरी आफ्नो मिसनरी मार्फत अथवा डाइरेक्ट गभर्मेन्टसँग बायोलेटरल डायलग गरेर हुन्छ, यस सम्बन्धी केही न केही हामीले गरिरहेका छौँ भनेर
भन्नु पर्यो उहाँहरूलाई किन केही भन्नु पर्यो. हामीले केही खबरहरू थाहा पाइरहेका छौँ, लगातार इन्डस्ट्रीहरू बन्द भइरहेका छन्, केहीले चाहिँ प्रेसर पनि गरिरहेका छन् भनेर. त्यसको लागि चाहिँ नेपाल सरकारले इनिसिएसन केही ठाउँमा इनिसिएसन नलिएको होइन, खास गरी परराष्ट्र मन्त्रीले आफै प्रधानमन्त्रीले पनि कुरा गरिरहेको भन्ने कुरा पनि आइरहेको छ, हुँदै नभएको चाहिँ होइन. तर अझ पनि जुन लेभलमा नेपालका मिसिनरीहरूलाई प्रभावकारी ढङ्गले उपयोग गर्नुपर्थ्यो त्यो उपयोग भइरहेको छैन कि भन्ने चाहिँ मान्छेहरूमा डाउट छ, त्यो डाउट चाहिँ हटाउनु पर्ने जरुरी छ. दोस्रो कुरो, ती मानिसहरू अब यो अलि लामो समय रह्यो भने त्यसमध्येमा ठुलो सङ्ख्या नेपाल फर्किनु पनि सक्छ, फर्किन्छ नै, स्वाभाविक हो, आफ्नो घरमा फर्किन पाउनु पनि पर्छ. त्यस भयो भने के हुन्छ भन्ने ठुलो ठुलो समस्या छ. यस अघि नै लास्ट इयरको रेकर्ड हेऱ्यो भने करिब करिब 10 वर्षभन्दा बढी मान्छेहरू बेरोजगार छन् यो देशमा. त्यस बाहेक भारतबाट आएका मानिसहरू बेरोजगार रहन्छन् किनभने यो लम्बियो भने भारतमा पनि फेरि जान सक्ने सम्भावना छैन केही समयसम्म. त्यस बाहेक गल्फबाट आउने मानिसहरू पनि थपिँदाखेरिको स्थिति भनेको के हो भने नेपालमा बेरोजगारीहरूको बेरोजगारहरूको सङ्ख्या बढ्छ. यसले मानिसहरूमा एक किसिमको चाहिँ नैराश्यता देखाउँछ आउँछ नै. त्यसले समाजमा चाहिँ अलि नराम्रो प्रवृत्तिहरू देखिन्छन् कि भन्ने पनि हो. र स्वाभाविक हो माइग्रेसन, खास गरी माइग्रेसनको सिद्धान्तले के भन्छ भने खास गरी एक ठाउँमा गइसकेका मानिसहरू एकपट त्यहाँ अवसर पाएनन् भने अर्को ठाउँमा उनी आफै खोज्छन् भन्ने हुन्छ. तर दुर्भाग्य अहिलेको पेन्डेमिक के हो भने अर्को ठाउँ खोज्ने ठाउँ पनि छैन, किनभने सबै देशहरूमा उत्तिकै पेन्डेमिक, उत्तिकै महामारी छ, एउटै खालले रोग छ. त्यस कारणले गर्दाखेरि चाहिँ त्यो स्थिति पनि नभएको कारणले गर्दा उहाँहरू विवश हुने सम्भावना बढी छ, विवश भएर आफ्नो देशमा फर्किनुपर्ने सम्भावना पनि छ. र त्यसको एउटा मात्रै उपाय के हो, नेपालमा रोजगारी सृजना गर्ने. अब तथा अहिले तत्कालीन रूपमा झ्यापै नेपाल जस्तो देशमा अहिलेसम्म नभइरहेको एकैचोटि हामीले आशा पनि गर्न हुँदैन, कहीँ पनि ठ्याक्कै रोजगार सृजना एकैचोटि हुँदा पनि हुँदैन. तर के गर्ने भने यसमा सर्ट टर्म, मिडियम टर्म, लङ टर्म केही योजनाहरू बनाउनु पर्यो कि ती मानिसहरू, ती यङ वर्कर्सहरू, ती लेबर्सहरू, त्यहाँ काम गरिरहेका मानिसहरू, नागरिकहरू नेपाल फर्किँदाखेरि कहाँ कहाँ कति कति समयमा कहाँ कहाँ एडजस्ट गर्न सकिन्छ भनेर. त्यसका लागि केही प्याकेजहरू अब सुन्नमा आएको छ, केही प्याकेजहरू आउँदै पनि छन् भनेर. अब आउँदो बजेटमा जेठ 15 गते सायद बजेट आउँछ, त्यसमा खास गरी यही महामारीमै केन्द्रित रहेर बजेट बन्दैछ र त्यसले त्यो वर्गका मानिसहरूको लागि चाहिँ प्याकेजको रूपमा केही डिल गर्दैछ सरकारले भनेर भन्ने कुरा आइरहेका छन्। ती साह्रै पोजिटिभ कुराहरू हुन्. त्यसबाहेक अहिले पनि हामीले देखिरहेका केही कुराहरू छन्, जस्तो प्रधानमन्त्री रोजगार योजना छ, एउटा खालि मोडलमा उसले लास्ट इयर काम गर्यो, त्यो मोडल खासै सक्सेस भएको थिएन मान्छेहरूमा एक खाले. यो कुनै एउटा एक्सटेन्टमा त ठिकै हो, त्यो मोडल जुन उद्देश्यको लागि ल्याएको थियो, तर पनि त्यसले जुन रूपमा रोजगारी सृजना गर्छ भनेर हामीले अपेक्षा गरेका थियौँ त्यो भएको थिएन भने अब त्यसलाई त्यो मोडललाई अलिकति परिवर्तन गरेर खास गरी चाहिँ ती फर्केर आउनेदेखि यहाँ बसेका जुन दैनिक जालदारीमा काम गर्ने मानिसहरू छन् तिनीहरूको पक्षमा कसरी उपयोग गर्न सकिन्छ, त्यसमा बजेट थपेर अरू के गर्न सकिन्छ भन्ने त्यो मोडलले एउटा चाहिँ राम्रो एउटा मोडल पनि हुनसक्छ. त्यही पिएमपीलाई प्रधानमन्त्री रोजगार योजनालाई त्यसरी गर्न सकिन्छ. त्यसरी रोजगार सृजना खास गरिकन नेपाल जस्ता देशहरूको सन्दर्भमा हेऱ्यो भने साना तथा मझौला उद्योगहरूले नै सबभन्दा ठुलो रोजगारी दिएका हुन्. ठुला उद्योगहरूको तुलनामा ती त्यस्ता उद्योगहरूमा नै सबभन्दा धेरै रोजगारी दिएका छन् र ती उद्योगहरूलाई राहतको रूपमा पनि के गर्न सकिन्छ भनेर अब सरकारले केही सोचेको होला, त्यही गर्दै होला, त्यो गर्नु पर्ने आवश्यक पनि छ. त्यसबाहेक चाहिँ अब यसले अपर्च्युनिटीहरू, यी कुराहरू च्यालेन्जहरू हुन्. यसले अपर्च्युनिटीहरू कहाँ दिन्छ भने यस अघि पनि केही कुराहरू उहाँले डाक्टर इन्द्रले पनि भनिसक्नु भएको छ, खास गरिकन यस अघि हामीले भनिरहेको कुराहरू, खास गरी अहिलेसम्म नभइरहेको कृषिमा जुन लगानी नभइरहेको कुराहरू छ र उद्योग नभइसकेपछि सप्लाई चेन ब्रेक भइसकेपछिको अवस्था भनेको फेरि पनि त्यो कृषिमा गर ती ठुलो समूह एब्जर्ब गर्नुपर्ने आवश्यकता हो भने कृषिलाई चाहिँ नयाँ किसिमले लिएर जाने र कृषिका उत्पादनहरूलाई चाहिँ कसरी चाहिँ बजारमा लान सकिन्छ, बिचमा बिचौलिया बिना उनीहरूको उनीहरूले पाएको कष्ट नाफासहितको कसरी प्राप्त गर्न सक्छन् भन्ने कुरामा यसअघि केही दिन अगाडि पनि कृषि मन्त्रीले केही 4-5 वटा बुधाहरू उहाँहरूले राख्नुपर्ने भएको छ. सायद त्यो लागु हुन्छ होला, त्यो लागु गर्न सक्नुभयो प्रभावकारी रूपमा भने त्यसले पनि काम गर्छ नै. यो एउटा रोजगारीको क्षेत्रहरूको कुरा भयो. त्यसबाहेक यही बेला
खास गरिकन ठुला योजनाहरू जसले अलि ठुलो सङ्ख्यामा चाहिँ रोजगारी दिन सक्छ, जस्तै बुढी गण्डकी लगायत निजगढको एयरपोर्टहरू जस्ता कुराहरू चाहिँ सुरु गर्ने र जसले ठुलो सङ्ख्यामा रोजगारी दिन सक्छ, ती मानिसहरूलाई त्यहाँ पनि एडजस्ट गर्न सक्ने धेरै सम्भावनाहरू पनि छन् नेपालको सन्दर्भमा। र अर्को कुराहरू चाहिँ अपर्च्युनिटी भनेर मैले अघि पनि भने, खास गरिकन चाहिँ नेपालको एजुकेसन सिस्टम र हेल्थ सिस्टमलाई चाहिँ रिथिङ्क गर्नुपर्ने छ, र त्यो चाहिँ एक किसिमको अपर्च्युनिटी पनि हो जसले अहिलेसम्म देखिरहेको अप्ठ्याराहरूलाई अब आउने यस्ता खाले पेन्डेमिकहरूमा चाहिँ यसले एड्रेस गर्न सक्छ सक्छ र जुन एजुकेसनले चाहिँ अहिलेसम्म जुन लेभलको स्किल अनस्किल मान्छेहरू उत्पादन गरिरहेको थियो त्यसलाई पनि एड्रेस गर्न सक्छ भन्ने किसिमले सोच्नुपर्ने आवश्यक छ। र त्यसबाहेक चाहिँ टेक्नोलोजीको डेभलपमेन्ट र अहिले जुन मास माइग्रेसन छ र ल्यान्डको ल्यान्ड युजको कुराहरूमा चाहिँ यसले नयाँ कोडबाट हेर्न सक्ने प्रशस्त सम्भावनाहरू देखेको छ, र यो एक किसिमले नेपाल जस्तो देशको लागि चाहिँ अहिलेसम्म जुन डिपेन्डेन्सी हो, जुन आयातमुखी अर्थतन्त्र हो, यसलाई प्रतिस्थापना गर्नलाई एउटा साँचो चाहिँ मौका पनि हो भन्ने मलाई चाहिँ लाग्दछ। र त्यसबाहेक चाहिँ राजनीतिक रूपमा पनि हेऱ्यो भने, राजनीतिक सरकारमा भएका सरकारमा नभएका नेतृत्वहरूलाई अहिले यो बेला यस्तो खाले च्यालेन्जमा जसरी नेतृत्वले सक्षमतापूर्वक प्रभावकारीपूर्वक नेतृत्व यदि दिन सक्दाखेरि चाहिँ ऊ नेतृत्वमा चाहिँ स्थापित हुने र जनताले सधैँ सम्झिरहने स्थिति बन्न सक्ने अवसर पनि हो यो। त्यस कारणले गर्दा चाहिँ यो मौकालाई चाहिँ खास गरी क्राइसिसमा नै यस्तो नेतृत्वहरूको परिचय हुने गर्छ, र यो सबभन्दा ठुलो मौका हो। र यो मौका हाम्रो देशका चाहिँ सत्तामा भएका अथवा सत्तामा नभएका अरू सबैको लागि चाहिँ यो चाहिँ मौका सुनौलो मौका हो भन्ने चाहिँ मलाई लाग्दछ। थ्याङ्क यू केशव सर। निर्देशीलाई पनि त्यही प्रश्न अवसर चुनौतीको बारेमा, तर अलिकति केशव सरले भन्नुभएको कुरा जस्तै राहत प्याकेज नै केन्द्रित हुने गरी हाम्रो बजेट आउँदैछ भन्ने कुरामा, यो एउटा चाहिँ के जस्तो पनि देखिन्छ, म अप्टिमिस्टिक भएर के भन्छु भनेदेखि त्यो राहत प्याकेज चाहिँ एकदमै धेरै ज्याला मजदुरी गर्ने र विपन्न वर्गलाई नै पुग्नुपर्छ, यो मेरो अप्टिमिजमले भन्छ। तर सँगसँगै भ्रष्टाचारको कल्चर भनौँ न, करप्सन कल्चर पनि भइसकेको अवस्थामा, सिस्टमेटिक करप्सन, पोलिसी करप्सन भइसकेको अवस्थामा, र हामीले महाभूकम्प पश्चात नै भूकम्प केन्द्रित आएको बजेटको पनि सदुपयोग उचित हिसाबमा नभएको बेलामा, हामीले अब आउने यो राहत प्याकेजहरूले चाहिँ कसरी भ्रष्टाचार हुँदैन भनेर तपाईँ जुन दलमा संलग्न हुनुहुन्छ, हामी जुन दलमा संलग्न छौँ, लगायत अरू पक्षहरूले मिलेर चाहिँ कसरी यसमा काम गर्न सक्छ, एउटा चाहिँ यो भयो वाच डगको काम भयो, अथवा सतर्क गराइरहने सचेत गराइरहने काम भयो, यो एउटा मुख्य च्यालेन्ज पनि रह्यो। अर्को चाहिँ यो कन्टेक्स्ट भन्दा बाहेक रहेर अवसर र चुनौती चाहिँ तपाईँले के कस्तो देख्नुहुन्छ? धन्यवाद रञ्जुजी। विशेष गरी अघि इन्द्र म्यामले भन्नुभएको कुरा अनि केशव सरले भन्नुभएको धेरै जसो कुराहरूमा म एग्री नै गर्छु, उहाँहरूले मलाई सजिलो पनि बनाइदिनु भएको छ यो अवसर र चुनौतीको विषयमा पनि कुरा राख्नको लागि। मैले यहाँनिर दोहोऱ्याउने पनि कुरा चाहिँ तपाईँको डेमोक्रेसीको अप्सन बेटर डेमोक्रेसी नै हो, अनि अर्को कुरा विशेष गरी केशव सरले जुन जोड दिनुभयो इकोनोमिक रिफर्मको लागि, जुन अहिले एउटा सुनौलो मौका छ इकोनोमिक रिफर्मको लागि, हाम्रो हेल्थ सर्भिस रिफर्मको लागि, हाम्रो एजुकेसन सिस्टम रिफर्मको लागि हामीले पहिल्यैदेखि उठाउँदै आएको मुद्दा चाहिँ के हो भन्दाखेरि, शिक्षा र स्वास्थ्य जस्तो विषयहरू राज्यको दायित्वको रूपमा स्थापित गर्नको लागि यो अहिले जुन यो सङ्कट छ यो चाहिँ एउटा अवसर हुन सक्छ सरकारको लागि पनि। यो मात्रै नभएर त विशेष गरी इकोनोमिक रिफर्मको कन्टेक्स्टमा उत्पादनलाई जोड दिनको लागि सरकारले धेरै कुराहरू गर्न सक्छ भन्ने कुरामा म पनि छु। दोस्रो कुरा तपाईँको च्यालेन्जको हिसाबले हेऱ्यो भने अलिकति पोलिटिकल क्राइसिसहरू थोरै लिएर आउन सक्ने, अलिकति अप्राइजलहरू अथवा मुभमेन्ट्सहरू आउन सक्ने कुराहरू हुनसक्छ, इकोनोमिक रूपमा केही घाटाहरू सुरुवाती दिनमा हुनसक्छ, अनि केही सामाजिक रूपमा सांस्कृतिक रूपमा पनि हामीले केही अप्ठ्याराहरू पर्न सक्छ केही समयको लागि चाहिँ। तर अब एउटा युवा भएको हुनाले मैले चाहिँ के देख्छु भन्दाखेरि तपाईँको सम्भावनै सम्भावना अथवा अवसरै अवसरहरू देखिरहेको छु। म एउटा उदाहरण दिन चाहन्छु, जस्तो 2008 सालमा जुन इकोनोमिक रिसेसनहरू भयो त्यो बेलामा तपाईँको
के भयो भन्दाखेरि तपाईँको जस्तो यो त्यो बेलामा स्टार्टअप भएको कम्पनीजहरू जस्तो उदाहरणको लागि अलिबाबा होला, तपाईँको उबरहरू, फेसबुक, ट्विटरहरू, तपाईँको अहिले के छ भन्दा इकोनोमिक रूपमा एकदम टाइकुन्स भएर आइरहेको छ इकोनोमिक रूपमा. भन्छ यस्तो रिसेसनहरूले के गर्दो रहेछ भन्दाखेरि तपाईँको जहिले पनि अवसरहरू क्रिएट गरिदिइरहेको हुन्छ. त्यसै गरी तपाईँको अहिले हाम्रो यो विवेकशील नेपाली दल जस्तो अथवा यस्तो सानसानो पार्टीहरूको लागि चाहिँ यो एकदमै ठुलो अवसर बोकेर आएको हुन्छ. यसमा मैले भन्न छुटाउने नहुने कुरा भनेको युवाहरूले हस्तक्षेप गर्नुपर्ने देखिन्छ. हेर्नुहोस् त्यो हस्तक्षेप कहाँ कहाँ गर्नु पनि देखिन्छ भन्दाखेरि नीति निर्माणको तहमा हस्तक्षेप गर्नु पनि देखिन्छ, निर्णय प्रक्रियाको तहमा हस्तक्षेप गर्नु पनि देखिन्छ, र त्यो निर्णय भइसकेपछि जुन इम्प्लिमेन्टेसनको कुराहरू हुन्छ त्यसमा पनि हस्तक्षेप गर्नु पनि चाहिँ देखिरहेको छु. यसमा विशेष गरी अब मेजर मेजर एजेन्डाहरूको रूपमा चाहिँ जस्तो तपाईँको इलेक्ट्रोल रिफर्मको कुराहरू हुनसक्छ, प्रत्यक्ष निर्वाचितको कुराहरू हुनसक्छ, नोट चल्ने भोट नचल्नेको कुराहरू, विवेकशील नेपालले त्यो अगाडिबाट लिएर आएको कुराहरू, त्यसमा हस्तक्षेप गर्नुपर्ने कुराहरू हुनसक्छ, भ्रष्टाचार विरोधी आन्दोलनलाई अझ सशक्त बनाउनु पर्ने हुनसक्छ, वृहत लोकतान्त्रिक मोर्चाहरू बनाउनु पर्ने हुनसक्छ. र अन्त्यमा मैले यहाँनिर राख्नुपर्ने कुरा के हो भन्दाखेरि नागरिक विवेकशील हुनुपर्छ. त्यो विवेकशील भन्न खोजेको अधिकार र जिम्मेवारीले सुसम्पन्न हुनुपर्छ, समाज उद्यमशील हुनुपर्छ, सरकार चाहिँ सेवक हुनुपर्छ. जुन हामीले सेवक भन्न खोजेको कुरा चाहिँ विशेष गरी देश र तपाईँको नागरिकमुखी नेपाल र नेपालीमुखी खालको सरकार हुनुपर्छ, र राज्य कल्याणकारी भयो भने चाहिँ तपाईँको हामीलाई सम्भावना अथवा चुनौती भन्दा पनि तपाईँको अवसरै अवसर चाहिँ मैले देख्छु. अन्त्यमा सम्पूर्ण हेरिरहनु भएको विभिन्न माध्यमबाट हेर्नुभएको सम्पूर्ण साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु र नमस्ते भन्न चाहन्छु. धन्यवाद. आजको यो सेसन निकै नै रोचक पनि रह्यो र हामीले अहिलेसम्म नगरेको र बिस्तारै सुरुवात हुन खोजेको यो विषय कोरोना र राजनीति, कोरोना र राजनीतिक व्यवस्थाको विषयमा आज यो सुरुवात भन्छु म यो छलफलको यो विषयको, र यो प्रारम्भलाई चाहिँ हामीले अझ निरन्तरता दिनै नै पर्छ. र यो सब्जेक्टिभ विषयमा चाहिँ छलफल कन्थन मन्थन नै हो, यसले कुनै अब्जेक्टिभ एक्सन निकाल्नलाई पनि समय नै लाग्छ. र केशव सरले भन्नुभएको जस्तै अहिले नै यो समथर क्राइसिस अथवा यो कोरोना पेन्डेमिक समथर नभइसकेको अवस्थामा अहिले नै प्रेडिक्सन्सहरू गर्न पनि गाह्रै छ भन्नुभएको कुरालाई नै म धेरै अग्रे गर्छु. र यही भन्दै आजको यो कोरोना भू राजनीति र देशकै राजनीतिसँग सम्बन्धित विषयमा हामीहरूले केही छलफल गन्थन मन्थन गर्ने प्रयास गर्यौँ र आगामी दिनहरूमा पनि यस्तै विषयहरूलाई जोड दिने नै छौँ. यहाँ आइदिनु भएकोमा डाक्टर इन्द्र अधिकारी, डाक्टर केशव बस्याल र निर्देश सिलवालजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ. अब हामी यहाँबाट छुट्टिन्छौँ. हस्, धेरै धन्यवाद. धन्यवाद.